यहाँहरुको यस्तो ग्रेडसिट देखिनेछ। डाउनलोड गरेर ओपन गर्नुभयो भने र मलाई आशा छ सम्पूर्ण सरमेमहरु सँगै अगाडि बढ्नु हुनेछ, किनभने यो चाहिँ गर्यौं भन्ने मात्रै हामी यसमा सक्षम हुन्छौं, यो हेरेर चाहिँ बुझिने कुरा होइन। यहाँहरुको डाउनलोड भइसक्यो, ओपन पनि भयो होला। म अगाडि बढ्न चाहे र यसलाई चाहिँ मैले अलिकति हामीले VBA कोडबाट बनाउन त जुन हामीले हिजो प्रयोग गर्दै गरेको डाटा भ्यालिडेसन र इफ फर्मुला, इफ फंक्सनको प्रयोग नगरिकन यसलाई चाहिँ हामी VBA बाट बनाऊ र जुन चाहिँ छोटो फर्मुला छ त्यो VBA को त्यो फर्मुला प्रयोग गरेर बनाऊ भनेर हामी दुईजना केशव सर र मैले सल्लाह गरेका थियौं र त्यही अनुसार यहाँहरुले चाहिँ हामी थोरै त्यो VBA को पनि आइडिया सँगसँगै हुने हुँदा यहाँहरुलाई त्यो VBA को आइडिया पनि दिने भनेर कोशिश गरेका छौं र त्यसको लागि सर्वप्रथम यहाँहरुले आफ्नो कम्प्युटरमा, आफ्नो ल्यापटपमा अथवा डेस्कटपमा यहाँहरु हुनुहुन्छ केमा हुनुहुन्छ, अहिले त पक्कै ल्यापटपमै हुनुहुन्छ, माथि हेर्नु त यो एक्सेल सिट यो खुल्यो भने यसको माथि यहाँ डेभलपर भन्ने एउटा ट्याब, होम, इन्सर्ट, पेज लेआउट, फर्मुलाज, डाटा गर्दै गर्दै पुरा आउनुभयो भने भ्यूको छेउमा डेभलपर भन्ने ट्याब छ होला। यदि छैन भने हामीले त्यसलाई एक्टिभ गर्नुपर्ने हुन्छ। केही सरहरुको हुन पनि सक्छ। यो चाहिँ कस्तो रहेछ भने कम्प्युटर किन्दाखेरि हामीलाई यो ट्याब एक्टिभ भइराखेको हुँदैन, त्यसैले यसलाई हामीले एक्टिभ गर्नुपर्ने हुन्छ। यसलाई एक्टिभ गर्नको लागि म अगाडि बढे। सबभन्दा पहिला यहाँहरुले माथि हेर्नु होला, फाइलमा देब्रेपट्टिको माथिको कर्नरमा हेर्नुभयो भने फाइल भन्ने त्यहाँ एउटा अप्सन छ, त्यो फाइलमा क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गर्नुभयो भने अप्सन्स भनेर तल आउँछ, इन्फो, न्यू, ओपन, सेभ, सेभ एज भन्दै भन्दै तल लास्टमा अप्सन्स भनेर आउँछ। अप्सनमा क्लिक गर्नुहोस्। त्यसपछि कस्टमाइज रिबनमा जानुहोस्। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यो मेन ट्याब, यो देब्रेपट्टि हेर्नुहोस्, कस्टमाइज रिबनको तल हेर्नुभयो भने स्क्रिनमा हेर्न सक्नुहुन्छ यहाँनिर डेभलपर भनेर चाहिँ एउटा ट्याब छ। तपाईहरुले त्यहाँ, मेरो चाहिँ यो अलरेडी एक्टिभ छ त्यसैले यहाँ चेक लागेको छ। जसको हजुरहरुको यहाँ चेक लागेको छैन यसमा चेक लगाइदिनुहोस् र ओके गरिदिनुहोस्। यति गरिसकेपछि डेभलपर ट्याब एक्टिभ हुन्छ। पक्कै भयो होला यहाँहरुको। अब डेभलपर ट्याब एक्टिभ भइसकेपछि त्यहाँ त्यो मैले त्यहाँनेरि तीनटा सिट, त्यो एक्सेल सिटमा हेर्नुभयो भने त्यहाँनेरि नेम, त्यसपछि लेजर अनि ग्रेड सिट भनेर यहाँ देख्न सक्नुहुन्छ। यो तीनटा सिटलाई मैले चाहिँ नाम राखेर यसलाई यहाँ प्रस्तुत गर्न चाहेको छु। अब हामी ग्रेड सिट बनाउनु पर्ने हुँदा सबभन्दा पहिला हामीलाई विद्यार्थीको नाम चाहिने हुन्छ। त्यसैले विद्यार्थीको नाम कहाँबाट ल्याउने त? हामी यहाँ टाइप गर्दैनौं। हाम्रो विद्यालयमा इमिस हुन्छ। इमिस हामीले परीक्षा हुनुभन्दा अगाडि नै त्यसको काम सकिसकेका हुन्छौं। यो खोल्ने तरिका भन्नुहुन्छ त्यही आधारमा हामी त्यो लिंकको कुरा गर्दिनु सर, लिंक पठाइदिनु ल। फेरि डेभलपरको कुरा अलिकति सर दोहोऱ्याइदिनु त। डेभलपर ट्याबको लागि हजुरहरु माथि लिंक केशव सर त्यहाँ लिंक हाल्दिनु होला। केशवले लिंक हाल्दिनु सरले एकपल्ट डेभलपर फेरि पुर्याइदिनु त, किन यो अलिकति हुन्छ सर, समस्या भयो जस्तो लाग्यो मलाई।
हुन्छ सर। हजुरहरूले माथि जानुहोस्, त्यहाँ चाहिँ अफिस 7 हो भने हजुरहरूको त्यहाँ अफिस बटन हुन्छ। यदि 10 भन्दा पछाडि हुनुहुन्छ, 10, 13, 16, 19 मा हुनुहुन्छ भने हजुरहरूको फाइल भन्ने त्यहाँ अप्सन छ। माथि हेर्नुभयो भने त्यो होम ट्याबको देब्रेपट्टि हेर्नुभयो भने त्यहाँ फाइल भनेर आउँछ। त्यो फाइललाई क्लिक गर्नुहोस्, अथवा अर्को तरिकाबाट पनि सकिन्छ। त्यो होम मेनुमै क्लिक गर्नुहोस्, त्यसलाई राइट क्लिक गर्नु त होमलाई, होम ट्याबमा गएर राइट क्लिक गर्नुहोस्, त्यहाँ कस्टमाइज रिबन भनेर आउँछ। सर त्यो एनोटेसनबाट देखाइदिनु त सर, अलि सरले देख्नु भने क्या कुनै सर एनोटेसनबाट गर्नु त सरले, माथि एनोटेट अप्सन माथि माथि हरियोमा छ एनोटेसन। यता सर माथि युआर भ्यू अप्सन भन्ने छ, त्यो माथि हरियोमा छ नि स्क्रिन सेयरको छेउमा, त्यहाँबाट सरले हेर्नु देखाउनु सजिलो हुन्छ। ल यहाँ फाइल अप्सन, कस्टमाइज रिबन र डेभलोपर, सरले त्योबाट गर्नु भने सजिलो हुन्छ एकदम। एकछिन है, स्क्रिन त देखिएको छ नि, यो माथिको त क्लियरै देखिएको छ नि, केही गाह्रो छैन सर। यो होमलाई राइट क्लिक गर्नुहोस् त, होममा राइट क्लिक गर्नुहोस्, अनि कस्टमाइज रिबन आउँछ है, हेर्नु त कस्टमाइज रिबन। अब यहाँबाट यसलाई क्लिक गर्नुहोस्, त्यस पछाडि यहाँनिर हेर्नुहोस् तल आउँछ, यहाँ यो कस्टमाइज रिबन यतापट्टि यो ठुलो बक्स खुलेको छ, यसको तल हेर्नुहोस् डेभलपर ट्याब यहाँ देखिराखेको छ, यहाँ एनोटेट यो लागिराखेको छ। यसलाई त्यहाँ हजुरहरूको चेक लागेको छैन, यसलाई चेक लगाइदिनुहोस् र ओके गरिदिनुहोस्। यति गरेपछि डेभलपर ट्याब एक्टिभ हुन्छ। यस पछाडि अब हामीलाई विद्यार्थीको नाम ल्याउनु पर्ने हुन्छ। त्यसैले विद्यार्थीको नाम ल्याउनको लागि हामी यहाँनिर नाम टाइप गर्दैनौँ, यो नेम सिटमा नाम ल्याउँ र यहाँ के गरौँ भने सबभन्दा पहिला हामीसँग हाम्रो विद्यालयको इमेज फाइल छ। इमेज हामीले परीक्षा हुनुभन्दा अगाडि नै इमेजको काम अलरेडी सकिसकेका हुन्छौँ। त्यसैले मैले यहाँ इमेज ल्याउन खोजिराखेको छु। मैले मेरो विद्यालयको इमेजलाई ओपन गरेँ। हजुरहरूले पनि आफ्नो विद्यालयको इमेज ओपन गर्न सक्नुहुन्छ, किनभने यो इमेज प्रयोग गर्न पनि सिकौँ हामी। यो पनि एउटा ट्रिक नै हो। इमेजमा डाटा हुन्छ, हामी अन्य कामको लागि चाहिँ पटक पटक फेरि यता एक्सलतिर चाहिँ टाइप गरिराखेका हुन्छौँ। त्यसैले त्यस्तो नगरौँ भन्नको लागि इमेज पनि मैले सँगसँगै यहाँ देखाउन चाहेँ। अब म रिपोर्टमा जान्छु। रिपोर्टमा गएर यहाँ सबभन्दा कम विद्यार्थी भएको ल क्लास 1 मै मैले क्लिक गर्ने भएँ। म स्टुडेन्ट डिटेल्समा गएँ, इयरमा गएँ 2077 र मैले यहाँ क्लास चुज गरेँ 1। त्यस पछाडि जेनेरेट गरेँ। इमेज खुल्न अलिकति टाइम लिन्छ। ल यहाँनिर खुलिसकेको छ। अब यहाँनिर देख्न सक्नुहुन्छ हामीलाई आवश्यक पर्ने विद्यार्थीको सम्पूर्ण डाटा यहाँ छ। हामीलाई कति आवश्यक पर्छ त्यो डाटा हामी लिएर जाउँ। ल विद्यार्थीको नामदेखि लिएर मैले अलिकति ल यति यहाँसम्म लगेँ। आमाको नामसम्मै लैजाउँ न। यसलाई हामी अरू पनि डाटा आवश्यक भयो भने हामी यति मैले कपी गरेँ, कन्ट्रोल सी ले मैले कपी गरेँ र म यहाँ गएर पेस्ट गर्छु, कन्ट्रोल भी ले पेस्ट गरेँ। ल अब यहाँनिर म सिरियल नम्बर राख्छु। यसलाई म ड्र्याग गर्छु तलसम्म। म बोर्डर लगाइदिन्छु। म अलि छिटो भयो भने सरहरूले भन्नु होला है। अब
यहाँनिर अलिकति हामी यसमा केही ट्रिकहरू सिकौँ सर यसका पनि यहाँ, किनभने हाम्रो ट्रिक सिक्ने कुरा पनि छ। यो टेबललाई हामी यहाँनिर दुईटा कुरा, यसलाई चाहिँ हामी सर्ट गर्ने तरिका पनि सिकौँ, त्यस पछाडि फिल्टर गर्ने तरिका पनि सिकौँ र ती कुराहरू पनि हामीले गर्नुपर्ने हुन्छ। जस्तो अल्फाबेटिकल्ली हामीले चाहिँ नाम राख्नुपर्ने भयो, हाम्रो लेजरमा अल्फाबेटिकल रूपमा नाम राख्नु पर्यो भने यो चाहिँ ट्र्याकिङको आधारमा यहाँ एडमिसनको आधारमा तयार भएको फर्म हो, त्यही अनुसारको यहाँ नाम छ। यसलाई हामी सर्ट गरेर मिलाउन सक्छौँ। सर मैले एकैछिन रोकेँ, यहाँ 3 जना सरहरूले ह्यान्ड रेज गर्नुभएको छ। एकजना भक्ति उपाध्याय सर हुनुहुन्छ, अनि सोमलाल सापकोटा सर हुनुहुन्छ, बुद्धि छेत्री सर, 3 जनाले ह्यान्ड रेज गर्नुभएको छ। हजुर म्याडम, डाटा यसले चाहिँ बोकेरै चेन्ज हुन्छ, त्यसैले यसलाई हामी आपत्ति नमानौँ। अब यसैसँग सम्बन्धित हामी अर्को काम गर्छौँ। मैले एउटा सानो ट्रिक हो, यो पनि हुन त यो हामी सबैले गर्दै आएका छौँ, तर धेरै सरहरूको यसमा अलमल भएको पनि मैले पाएको छु। यहाँसम्म पक्कै भयो, हामीले सर्ट गऱ्यौँ यसलाई, A to Z बाट हामीले सर्ट गऱ्यौँ। अब यसलाई हामी फिल्टर गरेर हेर्छौँ ताकि हामीलाई यहीँबाट जनजाति सङ्ख्या कति छ, केटाकेटीको अलग अलग सङ्ख्या कति छ, त्यस्तै गरेर चाहिँ दलितको कति छ, अदर्स कति छ, सबै हामी चेन्ज गरेर हेरौँ। यसलाई हामी सेलेक्ट फिल्टर गरेर हेरौँ, जसको लागि मैले अहिले टेबललाई सेलेक्ट गरेँ अनि सर्ट एन्ड फिल्टरमा गएँ। त्यस पछाडि फिल्टर भन्ने अप्सन छ, तल हेर्नुभयो भने यो फिल्टरमा क्लिक गरियो। त्यस पछाडि फिल्टरमा क्लिक गरिसकेपछि हेर्नुहोस् त हरेक हेडिङमा यहाँले देख्न सक्नुहुन्छ, यो हरेक जस्तो एसएनमा अनि स्टुडेन्ट्स नेममा, सेक्समा, कास्टमा हरेकमा चाहिँ यहाँनिर ड्रप डाउन एरो लागेको छ। यो ड्रप डाउन एरो जस्तो हजुरले चाहिँ मेल फिमेल हेर्न चाहनुहुन्छ भने अब मैले यो ड्रप डाउन एरोमा क्लिक गरेँ। ल मेल फिमेलको लागि त्यहाँ क्लिक गर्ने बित्तिकै यहाँनिर यो सेलेक्ट अलमा क्लिक गरिदिनुहोस्, यो चेक सबै हट्छ। अब फिमेल हेरौँ है त हामी। फिमेलमा मैले क्लिक गरेँ, ओके गरेँ। अब हेर्नुहोस् त यहाँ हाम्रो यो टेबलमा देख्न सक्नुहुन्छ फिमेल मात्रै आयो र विद्यार्थी कतिजना छन् भनेर अहिले फिमेल विद्यार्थीहरू यहाँ 8 जना देखिएको छ। यहाँ तल आइराखेको हुन्छ, यहाँले यो तल चाहिँ यो सङ्ख्या देख्नुहुन्छ होइन। सङ्ख्या हेर्ने अर्को पनि सजिलो तरिका छ, यो सङ्ख्या भएको ठाउँमा यो रोमा क्लिक गर्नुहोस्, माथि यो हेडिङ रो हेडिङमा क्लिक गर्नुहोस्। यसरी यो माउस पुर्याउनु भयो भने हजुरको माउसको एरो चाहिँ यो डाउनमा परिणत हुन्छ, डाउन एरोमा परिणत हुन्छ। यहाँ क्लिक गर्नुहोस् र तल हेर्नुहोस्, यो टास्क बारको यतापट्टि तल हेर्नुहोस्, यहाँनिर त्यहाँ चाहिँ एभरेज, काउन्ट, सम भनेर आइराखेको हुन्छ। यहाँ तल यहाँ चाहिँ अहिले काउन्ट 9 भनेर देखायो। यो काउन्ट 9 भनेको यो हेडिङ सहित हो, हेडिङ रो पनि यसले गन्छ र काउन्ट 9 भनेको हेडिङ रो हो। यो हेडिङ रोलाई घटाएर भनिदिनु, 1 घटाएर भन्नुपर्ने हुन्छ हामीले यो अवस्थामा, र 1 घटाएर भन्यौँ भने 8 जना विद्यार्थीहरू चाहिँ फिमेल रहेछन् भनेर हामी भन्न सक्छौँ। यहाँनिर 1 2 नगरिकन भन्न सक्छौँ, त्यसरी सोझै भन्न सक्छौँ। यसलाई ख्याल गर्नु होला, यो पनि एउटा ट्रिक नै हो। त्यस्तै गरेर यहाँले चाहिँ फेरि फिमेलको सङ्ख्या के अरे मेल हेर्न चाहनुभयो भने फेरि अल सेलेक्टमा क्लिक गरिदिनुहोस्, त्यस पछाडि मेलमा क्लिक गर्नुहोस् र ओके गरौँ। अहिले मेलको सङ्ख्या हेरौँ, मेलको सङ्ख्या पनि यहाँनिर 8 नै देखायो। 16 जनामा बराबर रहेछन् मेल फिमेल, 8 नै देखायो। यसरी हामी अब जात जातिगत विवरण पनि हेर्न सक्छौँ। यसैबाट जात जातिगत विवरण पनि हामीले छुट्याउनु पर्ने हुन्छ। पटक पटक हामीले चाहिँ दलितको सङ्ख्या छुट्याउनु पर्ने हुन्छ, जनजातिको छुट्याउनु पर्ने हुन्छ। हामीले विद्यालयको विभिन्न कामको लागि विभिन्न तथ्याङ्कमा चाहिँ यी डाटाहरू हाल्नुपर्ने हुँदा हामी एकपटक अब जात जातिगत पनि छुट्याउन सिकौँ। यसलाई चाहिँ मैले कास्टमा गएर अहिले कास्टको ड्रपडाउन एरोमा क्लिक गरेँ, अल सेलेक्टमा यो चेक सबै हटाइदिएँ। त्यस पछाडि दलितमा क्लिक गरेँ, दलित मात्रै म अहिले कतिजना छन् भनेर फिल्टर गर्न चाहदैछु। अब ओके गरौँ हामी। यहाँ 3 जना दलित रहेछन्। अब दलितको सङ्ख्या पनि हामीलाई अलग्गै प्रिन्ट गर्नु पर्यो भने यसैले हामीले प्रिन्ट गरिदिए पनि हुन्छ सरहरू,
यतिलाई प्रिन्ट गरेर प्रिन्टमा हार्ड कपीमा निकाल्दिने। यस्तै गरेर अब हामीलाई चाहिँ जनजातिको चाहियो अथवा अदर्सको चाहियो, प्रक्रिया यही हो। अल सेलेक्टमा त्यो सबै चेक हटाइदिउँ। त्यस पछाडि मैले अदर्समा क्लिक गरेँ, ओके गरेँ। अब अदर्स विद्यार्थीहरू मात्रै यहाँ छन्। हामीलाई अदर्सको मात्रै डाटा चाहियो भने हामी यसैलाई पनि प्रिन्ट गर्न सक्छौँ। यो पनि एउटा तरिका हो। हामीले हरेक पटक वर्ग शिक्षक अथवा के अरे वर्ग शिक्षक सरलाई चाहिँ त्यो छुट्याउन धेरै गाह्रो भएको हुन्छ, पटक पटक गर्नुपर्ने हुन्छ। त्यसैले यो सबै कुराको समाधान हामी एकै क्लिकमा गर्न सक्छौँ। यो हामीले अलिकति अलमल भएको थियो भने पनि अब हामी क्लियर भयौँ। मैले सरहरूलाई यति देखाएँ, सर म्याडमहरूले यो बुझ्नुभयो। अब हामी यही नामलाई यो लेजरमा हामी कपी गरेर लाँदैनौँ। अब म अर्को ट्रिक दिन गइराखेको छु। यहाँनिर हामीलाई नाम चाहियो, विद्यार्थीको नाम यो ग्रेड लेजरमा लानु छ र पटक पटक हाम्रा चाहिँ परीक्षाहरू हुन्छन्। हामीसँग चाहिँ फर्स्ट टर्म, सेकेन्ड टर्म, थर्ड टर्म, फाइनल। अब ठाउँ अनुसार काहीँ 3वटा, काहीँ 4वटा, काहीँ त 5वटा पनि हुने गरेको पाइयो। त्यही अनुसार हामी जतिवटा लेजर बनाए पनि एकपटक हामीले त्यो यो नेम सिटमा ल्याएको नाम हामी सबैतिर लान सक्छौँ। यहाँ हामी कपी गर्दैनौँ, कपी गर्ने हाम्रो पुरानो चलन हो, कपी गरेर लाँदैनौँ। म सानो अर्को ट्रिक, म तेस्रो ट्रिकमा गएँ। यहाँनिर मैले चाहिँ रोल नम्बर 1मा घनश्याम सर म छिटो भएँ कि? ठिक छ सर। अहिले सरहरूको ड्रप डाउन फेरि भन्दै हुन्छ, तपाईँको थोरै ड्रप डाउनको समस्या हो कि? तर त्यो ड्रप डाउनमा क्लिक गर्ने बित्तिकै हुन्छ सरहरू, त्यहाँ एकपल्ट ड्रप डाउन मात्रै देखाइदिनु। सरहरूले यो ड्रप डाउन बनाउन पो जान्नु भएन कि क्या हो त्यसो भए? होइन, फिल्टर गर्नुभयो होला, ड्रप डाउनको फिल्टर चाहिँ गर्नुभयो कि जस्तो लाग्यो मलाई। यो ड्रप डाउन नै आएन कि त्यो को सरहरूलाई एकपल्ट हटाएर फेरि गरिदिनु त। एकचोटि म हटाएर ल मैले हटाएँ है त। म हटाउनलाई फिल्टरमा गएँ, मैले क्लिक गरेँ। अब फेरि लगाइदिनु भइहाल्छ। हजुर हजुर। अब यहाँ सरहरूले ध्यान दिएर हेर्नु होला है। म अलिकति ढिलो गर्छु, यसलाई जुम पनि गर्छु है त। म अलिकति मैले जुम पनि गरेँ। हेडिङ जुम हुनु नगरे त्यो फाइलमा जुम हुन्छ। यति गरौँ ल। अब यहाँनिर मैले चाहिँ यो टेबललाई सट्ट सेलेक्ट गरेँ, टेबल सेलेक्ट गरेँ। टेबल सेलेक्ट गरिसकेपछि यो होम मेनुबाट पर सर्ट एन्ड फिल्टर भएकै अप्सनमा जाउँ हामी। यसलाई ट्याब भन्ने कि के भन्नु, ट्याबै भने मैले। अब यहाँबाट यो फिल्टरमा जाउँ। फिल्टरमा क्लिक गरिसकेपछि अहिले यहाँनिर हेरौँ त, हरेकमा यो हरेक टपिक्समा ड्रप डाउन लाग्छ। यो ड्रप डाउन लाग्छ। अब ड्रप डाउन लागिसकेपछि त हामीलाई सजिलो भयो। यहाँनिर चाहिँ मेल फिमेल छुट्याउँ हामी। ल यहीँ ठिक छ, मेल फिमेल मैले छुट्याउन गएँ। त्यहाँ क्लिक गर्ने, ड्रप डाउन एरोमा क्लिक गर्ने बित्तिकै यस्तो आउँछ। यो सबैमा यो सेलेक्ट अल भनेर यहाँ टिक लागेको हुन्छ। यो हरेक टपिक्स त्यहाँका चाहिँ मेल फिमेल, यो तल टेबलमा के छ त्यो डाटा यसले त्यहाँनिर देखाउँछ र त्यहाँनिर मेल र फिमेल छ। त्यसैले मैले अल सेलेक्टमा क्लिक गरेँ, त्यो सबै हटो। र मैले चाहिँ मेल मात्रै हेर्न चाहेको, अहिले मेललाई मात्रै फिल्टर गर्दैछु। त्यसैले मेलमा मैले सेलेक्ट गरेँ अथवा चेक लगाएँ र ओके गरेँ। यो अवस्थामा अहिले सरहरूले देख्न सक्नुहुन्छ यहाँ मेल विद्यार्थी मात्रै देखिएका छन्। यसरी हामी फिल्टर गरेर पनि विद्यार्थीहरूको ड्रप डाउन एरो देखाइदिरहेको छु सरहरूलाई। हजुर हजुर, ड्रप डाउन एरो यो प्रत्येक हेडिङमा छ सर। प्रत्येक हेडिङमा ड्रप डाउन एरो छ। यो चाहिँ जस्तो यहाँनिर पनि एज ल 5 वर्षका कतिजना छन् अथवा 4 वर्षका कतिजना छन्, मैले यहाँ क्लिक गरेँ है त। यसमा यहाँ हेर्नु होला, अल सेलेक्टलाई हटाइदिए। यो हाम्रो टेबलमा अहिले 4 वर्षको विद्यार्थी छ, 5 वर्षको विद्यार्थी छ अनि 6 वर्षको विद्यार्थी छ। यो कक्षा 1 को विद्यार्थी हो। त्यसैले 4 वर्ष, 5 वर्ष र 6 वर्षको विद्यार्थी छ। मलाई चाहिँ 6 वर्षको विद्यार्थी सेलेक्ट गर्न मन लाग्यो अथवा गर्नुपर्ने भयो भने मैले 6 को यो बक्समा चेक लगाएँ र ओके गरेँ।
अब हामीसँग 6 वर्षको विद्यार्थी 2 जना रहेछन्। अब क्लियर भयो होला सर, अगाडि बढौँ सरको। हुन्छ सर, यति भए पक्कै सरहरूले बुझ्नुभयो, भयो सर, सरले भयो, यहाँहरूले अब बुझ्नुभयो। भयो एकदम। अब हामी अर्को काम गर्दैछौँ। दोस्रो काम भनेको चाहिँ के गर्दैछौँ भने यो नामलाई, सरी म यसलाई पनि गर्छु अझै। ल यो नामलाई हामी कसरी, मैले यसलाई रोल नम्बर 1 नै भने, यसलाई 2 गरेँ, म यसलाई डबल क्लिक गर्छु र मैले सिरिज फिल गरेँ। अब यो नामलाई हामी लेजरमा कसरी लाँदैछौँ हेर्नु होला। मैले नाम लानुपर्ने विद्यार्थीको चाहिँ नाम लेख्नुपर्ने, नाम चाहिने ठाउँमा यो सेललाई सेलेक्ट गरेँ। यो सेल भनेको B8 हो। यो B8 सेललाई मैले सेलेक्ट गरेँ र इजिकल टु गरेँ। हेर्नु है, यो कलिङ गरौँ। अब त्यो नामलाई हामी कलिङ गरौँ सर, कसरी उताको सिटको नाम हामी त्यहाँ ल्याउँछौँ। यो पनि एक्सेलको सानो ट्रिक हो, यसलाई हामी कलिङ गर्छौँ। अब मैले यहाँ इजिकल टुबाट सुरु गरेँ, इजिकल टु गरेँ र नेम सिटमा गएँ। हेर्नुहोस् है त, यो नेम सिट तल हेर्नु होला, यो नेम लेखेको यो सिटलाई मैले नेम सिट नाम दिएको छु। यो सिट 1 लाई यो नेम सिटमा गएँ र मैले क्लिक गरेँ र अब मैले लानुपर्ने यो रोल नम्बर 1, यो सिरियल नम्बर 1 लाई, यो अङ्किता बेस्रालाई मैले लानुपर्ने हो। मैले त्यो रोल नम्बर 1 को पहिलो नामलाई मैले सेलेक्ट गरेँ यसरी, अनि इन्टर गरेँ। हेर्नुहोस् है त, इन्टर गरिसकेपछि अङ्किता भनेर नाम त्यहाँ आइसकेको छ। अब म यसलाई ड्र्याग गर्छु, यसलाई तलसम्म ड्र्याग गर्छु र नाम अहिले आइसक्यो। यहाँले देख्न सक्नुहुन्छ, यो पनि एउटा सामान्य एक्सेलको ट्रिक नै हो, सामान्य ट्रिक हो। यसरी हामी हरेक ठाउँमा नामहरू यो लान सक्छौँ। अब यहाँनिर क्रम सङ्ख्या थपिदिनुहोस्, 16 जना थियो। मैले यो सबैलाई बोर्डर लगाइदिएँ यता। पुण्य सर, हजुर सर, यो बोर्डर आफै आउने सिकाउनु पाए? त्यो पनि हुन्छ सर। त्यो ठिक छ, त्यो हामी भोलि राख्छौँ अर्को ट्रिकमा, त्यो अर्को ट्रिकमा राखौँ सर। ल ल हुन्छ। एकचोटि सबै सम्भव नहुने रहेछ। बोर्डर आफै आउन पाए, अनि अर्को त्यो लास्टको एकैचोटि नै बिचको हराउने, अस्ति केशव सरले एउटा लेजरमा हुन्छ हुन्छ सर, हामी त्यसमा आउँछौँ, त्यसमा पनि ती ट्रिकहरूमा आउँछौँ हामी। हुन्छ हुन्छ। अब यहाँसम्म भयो होला सर, यो सजिलो छ, केही छैन, यो एकदमै सिम्पल ट्रिक हो। अब यस्तै गरेर हजुरहरूले जहाँ पनि लान सक्नुहुन्छ त्यो नामलाई। हेर्नुहोस् है, जतिसुकै यहाँ सिटमा पनि लान सक्नुहुन्छ। अब यहाँनिर जाउँ, हामी अलिकति यो मैले अघि त्यत्रो मेहनत गरेर सरहरूले चाहिँ डेभलपर ट्याब पनि एक्टिभ गरिसक्नु भएको छ, त्यसैले त्यसको काम पनि गर्नै छ। नाम ल्याउने त फेरि एउटै सर? हजुर, नाम ल्याउने फेरि नाम ल्याउने एकपल्ट फेरि। हुन्छ हुन्छ, मैले फेरि यसलाई हटाएँ। मैले चाहिँ यसलाई क्लियर कन्टेन्ट गरेँ सर। अहिले खाली छ मेरो टेबल। सर म्याम हेर्नु होला, हामीले जहाँ ल्याउनु पर्ने हो, जुन सेलमा ल्याउनु पर्ने हो, त्यो सेललाई हामी सेलेक्ट गरौँ। हामीले सेलेक्ट गर्नु भनेको हामीले माउस लगेर त्यहाँ क्लिक गर्नु, त्यो सेलेक्ट हुनु हो। एक्सेलको हिसाबमा भन्दाखेरि त्यो सेल सेलेक्ट भइसकेको छ अहिले। र त्यसलाई मैले इजिकल टु गरेँ। मैले नाम चाहिँ यो नेम सिटबाट लाने हो, त्यसैले नेम सिटलाई क्लिक गरेँ अनि रोल नम्बर 1 को नामलाई मैले क्लिक गरेँ। हेर्नुहोस् है त, यो सेलेक्ट भइराखेको छ अहिले। अब इन्टर गरिदिनुहोस्, केही गर्नु परेन, इन्टर ट्याबलाई दबाइदिनुहोस्, इन्टर कीलाई दबाइदिनुहोस्। यति गरिसकेपछि नाम आयो। अब बाँकी नाम ड्र्याग गरिदिनुहोस्, जहाँसम्म छ त्यहाँसम्म ड्र्याग गरिदिनु होला। सबै नाम आइसकेको छ अहिले। उता डिलिट भयो भने यता हुन्छ कि हुँदैन भन्ने सरले डिलिट भयो भने हुँदैन, डिलिट भयो भने हजुर यता डिलिट भयो भने हराउँछ नि, यहाँ डिलिट भयो भने हराउँछ। मैले यो 2 नम्बरलाई मैले अहिले चाहिँ डिलिट गरिदिएँ। अब पर 2 नम्बर छैन, हेर्नुहोस् है त, छैन यी। त्यसैले यो चाहिँ हामीले एक्सेलमा काम गर्दाखेरि एउटा सिटलाई आवश्यक डाटाहरू को लागि एउटा सिट बनाऊ
र बाँकी सिटमा हामी के गर्छौँ अनि सच्याउनको लागि पनि हामीले यहाँ सच्यायौँ भने भित्र जति सिटमा त्यो नाम छ अथवा चाहिँ अन्य विवरणहरू जे सच्याउनु पर्ने हो यही सिटमा सच्यायौँ भने भित्र पनि सचिएर जान्छ। त्यसैले यो धेरै उपयोगी हो भन्ने लाग्छ मलाई चाहिँ। हामीले एउटा सिटमा गरेको काम बाँकी सिटहरूमा पनि सचिएर जान्छ, त्यो सुविधा हामीलाई एक्सेलले दिएको छ। प्रत्येक ठाउँमा प्रत्येक पटक सच्याउन सकिँदैन, डाटा हटाउन गाह्रो हुन्छ, सच्याउन हटाउन गाह्रो हुन्छ। त्यसैले त्यो फर्स्ट सिटमै त्यो नेम सिटमै हामीले चाहिँ डाटा सच्यायौँ अथवा हटायौँ भने अन्य सिटमा पनि हट्छ। यो कुरा सरमेमहरूले बुझ्नुभयो। अब यहाँनिर हामी के गरौँ भने मैले चाहिँ यहाँनिर एउटा सामान्य काम, यो हुन त नगरे पनि हुन्छ, अहिले ग्रेडिङ सिस्टमको कुरा आएको छ, तर ग्रेडिङ सिस्टममा पनि हामीलाई ग्रेड अनिवार्य हुन्छ। त्यो ग्रेडले नै ग्रेडिङ के अरे मार्क्सले नै ग्रेडिङ ल्याउने हो, मार्क्स पनि अनिवार्य हुन्छ। त्यसैले यहाँनिर यो मार्क्सलाई मैले चाहिँ यो ग्रेडसँग लिङ्क गराउनको लागि यहाँ सेट फुल मार्क्स भनेर एउटा यो कोलम यो रो राखेको छु, एउटा फुल मार्क्सको रो राखेको छु, अनि अर्को यो पास मार्क्सको रो राखेको छु। यो नराखिकन पनि हुन्छ है सरमेमहरू, यो त्यस्तो गाह्रो चाहिँ छैन, अलिकति कन्सेप्ट दिनको लागि मात्रै मैले यो राखेको हुँ। यहाँनिर जस्तो मैले यो निमाको लागि हेर्नुभयो भने कक्षा 6, 7, 8 को लागि हेर्नुभयो भने हाम्रो त्यहाँ तीनटै सिस्टम छ। क्यासको हामी चाहिँ थ्योरीमा छौँ, थ्योरीबाट हामीले चाहिँ मूल्याङ्कन गर्नुपर्ने हुन्छ, अनि प्र्याक्टिकलबाट गर्नुपर्ने हुन्छ, त्यस पछाडि क्यास सिस्टमबाट गर्नुपर्ने हुन्छ। र हाम्रो नेपाली विषयलाई हेऱ्यौँ भने हाम्रो क्यास सिस्टम 45%, सरी थ्योरी 45% हो, प्र्याक्टिकल 15 हो, र क्यास सिस्टम चाहिँ हाम्रो 40% हो। त्यति गरेर हाम्रो 100 हो। त्यसरी मैले यो 45, 15 र 40 लाई राखेको थिएँ। मलाई अघि एकजना सरले जिज्ञासा राख्नु भएको थियो, यो पूर्णाङ्क राखिएको हो सर, मैले सरलाई प्रश्न पारेँ यो कुरा। अब हामी के गरौँ भने यहाँनिर यही मार्क्सलाई मैले अहिले केही गरिनँ, यहाँनिर मैले 45 टाइप गरेँ, अनि अब यो हाम्रो फुल मार्क्स 45 भयो। पास मार्क्स हेर्नुहोस् है त, यहाँनिर पास मार्क्स यसैको 40% हो। अब मैले इजिकल टु गरेँ र यसैलाई सेलेक्ट गरेँ, टोटल, यो भनेको टोटलको मैले सामान्य फर्मुला प्रयोग गरेँ, टोटलको 40% हाम्रो पास मार्क्स हो। यहाँ भागा 100 गरे पनि भयो, होइन सोझे पर्सेन्ट हान्नु भए पनि हुन्छ। मैले पर्सेन्ट लगाएँ, सोझे पर्सेन्ट टाइप गरेँ, अब इन्टर गरेँ। यति गरिसकेपछि 45 को 18 मा पास हुने भयो। यो पास मार्क्सको रो नराखे पनि हुन्छ, तैपनि मैले 40% को लागि यहाँ राखेँ, किनभने यतापट्टि यो ग्रेडिङ गर्न सजिलो होस् भनेर मैले यहाँ देखाइराखेको छु यो। अब हामी यहाँनिर एउटा विशेष काम गर्छौँ। हामी हिजोसम्म अथवा धेरै हाम्रो अभ्यास, अहिलेसम्मका धेरै अभ्यासहरू के छन् भने हामी पर्सेन्टेज राखेर ग्रेड निकाल्छौँ। तर हामी आज सरहरूलाई, केशव सरले र मैले सल्लाह गरेका छौँ, हामी यहाँहरूलाई अलिकति एउटा भोक जगाइदिन्छौँ, एउटा तिर्खा लगाउने काम गर्छौँ कि भिबिएबाट यहाँनिर हामी चाहिँ कसरी यसलाई कोडिङ गरेर त्यो ग्रेड निकाल्ने भन्नेतर्फ हामीले एकैचोटि दुईटा काम होस्। र यो पर्सेन्टेजको यहाँ साइन राख्यो भने त्यो चाहिँ धेरै ठुलो हुने, प्रत्येक ठाउँमा त्यो लेजर पनि बढ्दै जाने, हरेकको पर्सेन्टमा कन्भर्ट भएर मात्रै ग्रेड आउने, त्यो हुँदा हामी त्यो पर्सेन्टेजको कन्सेप्ट यहाँबाट टोटल्ली हटाइदिनको लागि हामीले हटाउने प्रयास गरेका छौँ। अब पक्कै पनि यसले अलिकति हाम्रो लेजर सफा पनि हुने र एक्चुअल हामी चाहिँ त्यो रिजल्ट सिट चाहिँ हाम्रो एकदमै ठ्याक्कै त्यसको भ्यालु चाहिँ एकदमै ठिक आओस् भन्नको लागि यो काम गर्दैछौँ। र अब म सरहरूलाई यहाँबाट अलिकति ग्रेडिङतर्फ लैजान्छु, यो ग्रेड कसरी गर्ने कोडिङबाट भनेर मैले चाहिँ ध्यान दिएर हेर्नु होला। अब म यो डेभलपर ट्याब अघि एक्टिभ गरेको हाम्रो जुन डेभलपर ट्याब छ, त्यो डेभलपर ट्याबमा सरहरूलाई लगेँ। अलिकति सरहरूले एकदमै ध्यान दिएर हेर्नु होला, सरमेमहरूले एकदमै सरहरूले बरु त्यहाँ एकछिन काम छोडेर एकदमै आफ्नो स्क्रिनमा हेर्नुहोस्। यो डेभलपर ट्याबमा क्लिक गर्नु होला फर्स्टमा। अब यहाँ क्लिक गरिसकेपछि यहाँले देख्नुहुन्छ यी कमान्डहरू, यी अप्सनहरू यहाँका लागि नयाँ भए, एकदमै नयाँ भए। जो अहिले नयाँ हुनुहुन्छ डेभलपर ट्याबमा, यी एकदमै यहाँ नयाँ ट्याबहरू छन्।
अब सर मेमहरूलाई एउटा के म क्लियर गराउँ भने यही ट्याबको प्रयोग गरेर, यही डेभलपर ट्याबको प्रयोग गरेर हाम्रो इमिस बनेको हो। टोटल्ली यही हो, इमिस यसैमा आधारित छ। र अब यहाँबाट पर हेर्नुभयो भने भिजुअल बेसिक भन्ने छ। सरहरूले भिजुअल बेसिकको यो ट्याब देख्नुहुनेछ, यो मेनु देख्नुहुनेछ। यो मेनुमा क्लिक गर्नुपर्ने हुन्छ। अब यहाँ क्लिक भयो, त्यस पछाडि इन्सर्टमा क्लिक गर्नु होला। त्यहाँ क्लिक गर्नुभयो भने हजुरहरूले यस्तो देख्नुहुनेछ। हजुरहरूको यस्तो खुल्यो होला। म अलिकति ढिलो गर्छु। डेभलपर ट्याब आएन भने अलसँग F11 थिच्नुभयो भने यो भिजुअल बेसिक निस्कन्छ है। सर्टकट की प्रयोग गरे पनि सकिन्छ। अलसँग F11 ल्यापटप हो भने प्रेस गर्नु होला। ल्यापटप हो भने लेखिदिनु त के छ सर, लेखिदिनु त च्याट बक्समा लेखिदिनु त सर। अब यहाँदेखि सरलाई समस्या आउन सक्छ। घनश्याम सर, मैले एकैछिन रोकेँ। यहाँ अनौपचारिक एक्टिभिटिज देखेँ। सरहरू भिडियो अन नै गरेर अलिकति अनौपचारिक खालको क्रियाकलाप देखिया छ। कृपया मैले रिक्वेस्ट गरेँ। मैले भिडियो अफ गरेको छु अहिलेलाई है त। हस् सर, ठिक छ। हस् म्याडम, म अब अगाडि बढौँ सर। यहाँभन्दा बढौँ सर, ल बढौँ। ल अब यहाँनिर सरहरूले इन्सर्ट भन्ने, यहाँ फाइल, एडिट, भ्यू, इन्सर्ट, फर्मेट, डिबग, रन, टुल्स, एडिन, विन्डो हेल्प भनेर यहाँ धेरै चाहिँ अरू डेभलपर ट्याबभित्रका मेन्युहरू देख्नुहुन्छ। र त्यसभित्र पनि हामी इन्सर्टमा जान्छौँ। अहिले मैले इन्सर्टमा क्लिक गरेँ र म देखाउँदै जान्छु सर। एकछिन ल सर, हजुर सर, म देखाइदिन्छु ल। अनि तपाईँले ल इन्सर्टमा जानु, सर सबै इन्सर्टमा जानु होला। म देखाइदिँदै जान्छु। अरू सरहरूले चाहिँ यो टिप्नु भए पनि हुन्छ सर। तत्काल काम गर्न सक्नु भएन भने स्टेप टिप्नु भए पनि हुन्छ सर मेमहरूले। गएर अब त्यसपछि अब इन्सर्टमा हामी जान्छौँ, त्यस पछाडि मोडलमा जान्छौँ। 1 मिनट है सर, 1 मिनट त्यो देखाउँ। 1 मिनट सरले वेट गरौँ। इन्सर्टमा गएपछि मोडलमा जान्छौँ। म इन्सर्टलाई हटाइदिएँ। हजुर सर, अलिकति थोरै यो अलिकति अप्ठ्यारै छ यो। मोड्युल हुन्छ है, मोड्युल हुन्छ है। हजुर मोड्युल हो ल सर, यहाँ जानु होला। इन्सर्टमा गएर मोडुलमा क्लिक गर्नु होला। नभएदेखि F11 थिचेपछि यो आउँछ। होइन, सोचे यो त आउँदैन सर। F11 थिच्दा त्यो हजुर। ल ठिक छ। ल ओके भन्नुभयो एकजना म्यामले। ल ठिक छ, अगाडि जाऊ। मोड्युलमा क्लिक गर्नु होला। त्यस पछाडि यो यस्तो देख्नुहुन्छ, यो जेनरल भनेर यस्तो चाहिँ एउटा हजुरहरूको लागि कोडिङ गर्ने एउटा बक्स दियो अहिले एक्सलले। यो कोडिङको लागि यसलाई एउटा बक्स हो। यो बक्समा अब हामी कोडिङ गर्छौँ। र यो कोडिङ चाहिँ अब निश्चित कोडिङ हुन्छ। त्यसैले यो कोडिङ म यहाँ सुरु गर्न गएँ। अब यो चाहिँ टाइप नै गर्ने हो। हामी टाइप गर्छौँ यसलाई, अरू केही होइन। र टाइप धेरै छैन, एकदम सिम्पल छ। अप्ठ्यारो नमान्नु होला, एकदमै सिम्पल छ, सजिलो छ। र मैले चाहिँ अल्झिनु गर्नु होला। अलिकति चनाको भएर हेर्नुभयो भने बुझ्नुहुन्छ। फङ्सन मैले यहाँ टाइप गर्दैछु। फङ्सन ग्रेड, हामी ग्रेडको लागि गर्दैछौँ। त्यसैले ग्रेड भनेर मैले चाहिँ फङ्सन ग्रेड ओपन ब्राकेट, त्यस पछाडि रिजल्टको लागि RES भनेर मैले रिजल्टको लागि RES भनेर टाइप गरेँ। त्यो रिजल्ट भनेको हो एज, अनि डबल BOUBLE डबल भनेर यहाँ तलतिर पनि उसले देखाइराखेको छ। यसैमा क्लिक गरिदिनु भए पनि हुन्छ। डबल भनेर यहाँ चाहिँ एउटा एक लाइन हामीले कोडिङ लेख्यौँ, टाइप गऱ्यौँ। सर, यो VBA कोडमा यो हान्ने भन्ने कुनै पाउँछ सर? डकुमेन्टहरू, PDF डकुमेन्टहरू पाउँछ भने यहाँ राखिदिँदा हुने रहेछ नि त। अब त्यस्तो चाहिँ ठ्याक्कै छैन। यो आफैले यो आफैले अलिकति केशव सरले
मैले यहाँ हेरेर हामीले यहाँ तत्काल चलाउनको लागि ए ल गरेका ठिक छ छौँ सर अगाडि बढौँ सर ल ठिक छ सर यो हजुरहरूले बेसिक अध्ययन गर्नको लागि चाहिँ बुकहरू चाहिँ PDF मा पाउँछ सर, पाउन चाहिँ। अनि त्यो अध्ययन गरिसकेपछि यो मोडलहरू भनेको के हो, अर्को हाम्रो डेभलपर के अरे हाम्रो युजर फर्महरू भनेको के हो भन्ने बारेमा अध्ययन गर्न चाहिँ सकिन्छ सर। PDF बुकहरू चाहिँ पाउँछ। त्यो चाहिँ सकिँदो रहेछ, तर ठ्याक्कै यही हामी के कामको लागि गर्छौँ पाउँदैन त्यो चाहिँ मिलाउनु पर्ने रहेछ सर। ल सर ठिक छ अगाडि जाउँ सर अगाडि जाउँ हुन्छ। अब मैले इन्टर गरेँ स्लाइड फेरि। अब यहाँहरूले इन फङ्सन भनेर देख्नुहुन्छ, यो चाहिँ हामीलाई एक्सलले नै दिएको सुविधा हो। भरे हामी यहाँ यसैबाट हामी इन्ड गर्छौँ र यो बिचमा अब हामी जति पनि कोडिङ हामी यहाँ बिचमा गर्छौँ। र यहाँनिर म अगाडि बढेँ। जस्तो हामी के गर्छौँ भने जुन पूर्णाङ्क छ हाम्रो, अहिले हामीले 100 मानेर गऱ्यौँ भने यहाँ हामी जति पनि पूर्णाङ्क हुनसक्छ हाम्रो विषय अनुसारको पूर्णाङ्क 100 मानेर गऱ्यौँ भने 100 भन्दा माथि हामीले झुकेर अथवा कुनै तरिकाले काम गर्दा गर्दै अब नम्बर चाहिँ 100 भन्दा माथि पूर्णाङ्क भन्दा माथि हामीले हाम्रो चाहिँ इन्ट्री भयो भने त्यो नम्बर नदेखाओस् भन्नको लागि सबभन्दा सुरुमा हामी एउटा सानो एक कोडिङ लेख्छौँ, जसको लागि मैले इफ रेस भनेर लेखेँ। इफ रेस स्पेस दिउँ यसलाई, यो इफमा स्पेस दिउँ, इफ रेस स्पेस। यहाँ इरोर भयो भन्दै एकजना नेपाल हजुर हजुर इरोर भयो भन्दै इफ रेस स्पेस त्यस पछाडि 100 दिउँ। हामी अहिले 100 मान्यौँ 100 को लागि, 100 पूर्णाङ्कको लागि। त्यस पछाडि देन अब हेर्नुहोस् है त 100 भन्दा माथि भयो भने हाम्रो के हुने त, ग्रेड चाहिँ के आउने त भन्दा हामी त्यहाँ कुनै पनि सिम्बल राख्न सक्छौँ। अहिले म वाट राख्छु। 100 भन्दा माथि भएछ भने चाहिँ हाम्रो चाहिँ ग्रेडमा के आओस् त भन्दा, सरी ग्रेड चाहिँ के आओस् त इजिकल टु इन्भर्टेड कमा भित्र वाट दिउँ हामी। ल 100 भन्दा माथि आयो भने हाम्रो त्यो चाहिँ वाट भनेर त्यहाँ प्रश्नवाचक चिन्ह आओस् त्यो सेलमा भनेर हामीले चाहिँ यो कोडिङ गरेका हौँ। त्यस पछाडि अब सजिलो छ, अब सक्नै लाग्यो। दुईटा कोडिङ गर्ने बित्तिकै सबै हाम्रो सकिन्छ, यस्तो गाह्रो केही छैन। हामी त्यो इफ फङ्सनतिर जाँदैनौँ, भिलुकपतिर पनि जाँदैनौँ, अति सजिलो छ। अब इल्स गर्नुहोस्, इल्स इफ ELSE इल्स इफ केस ग्रेटर देन इक्वल टु, अब हेर्नुहोस् है त 90। मैले एउटा कुरा सरहरूलाई अलिकति यहाँ सम्झाउनु पर्थ्यो होला, के गरौँ त्यो यो कतिदेखि कति 90 देखि 100 के हुने, 80 देखि 90 के हुने भन्ने अलिकति हेरौँ है त सर म्याडम, त्यो पनि हेरौँ होला होइन घनश्याम सर? त्यो सरलाई थाहा होला कि सर? हजुर त्यो अब थाहा छ, ग्रेडमा थाहा छ होला, त्यहाँ नोटप्याडमा राखिदिनु भएको भए पनि हुन्थ्यो। त्यही सिटमा पनि मैले राखिदिएको छु, राख्न चाहिँ त्यहाँ ठिकै छ। देखाइदिउँ न अहिले यो लेखिसकेर। होइन यस्तो सर, हजुर सर यो त यहाँ यही सिटमा नै गराएको छ त, यो रेडिमेडै छ त, यो कसरी त्यसलाई हटाएर फेरि सुरु गर्ने हो र? सिकाएको हो सर, सिकाएको भने सिकाएको हो। नत्र यहीँ सबै त तयारी नै छ यहाँ। तयारी हालेको छौँ, त्यही नै अब कसरी भयो भन्ने कुरा भयो भने भनेर हामीसँग लेटेक कोड रहेछ नि त, लेटेक कोड त्यो लेटेकै हो त। सरहरूले हेरे पुग्ने छ कि यहाँ लेखिदिनु लेखेकै छ, यहाँ तयारी छ। हामीसँग दुईटा सिट थियो, सरले त्यहाँ मैले चाहिँ खाली हालिरहेको थिएँ, केशव सरले चाहिँ त्यो भएको हालिदिनु भएछ क्या होइन? ठिकै छ, यसबाट पनि केही छैन, ठिकै छ। हुन्छ। अब 90 भन्दा माथि भयो भने 90 भन्दा माथि 100 भन्दा माथि भयो भने हाम्रो चाहिँ वाट आउने भयो। अब 90 भन्दा माथि आयो भने चाहिँ हाम्रो के आउने हो त भन्दा 100 सम्म। हजुर 90 देखि 100 सम्म भयो भने के आउने भयो त भन्दा ग्रेड इक्वल टु इन्भर्टेड कमा भित्र A प्लस आउने भयो। 90 देखि 100 भने 100 आयो भने त्यो बिचको चाहिँ हाम्रो प्लस हुने भयो। अब हामीले कोडिङ गरिसक्यौँ। अब हेर्नुहोस् है कति सजिलो छ। यसैलाई हामी कपी गर्छौँ, सुई सुई कपी गर्छौँ अनि मिलाउँछौँ। मैले कन्ट्रोल C गरेँ, अब कन्ट्रोल V गर्छु। कति 7
7 पटक गर्दा 8 पटक गर्छु 1 2 3 4 5 6 7 8 तलमाथि भयो भने भरे गरौँला फेरि अब यही मिलाउने मात्रै हो हेर्नु है त यहाँ भनेको 90 भयो अब 80 to 90 भयो भने हाम्रो कति हुने भयो त भन्दा फेरि सरी ठिकै छ 80 देखि 90 भयो भने हाम्रो चाहिँ ए आउने भयो त्यस्तै गरेर यसलाई 70 बनाऊ यसलाई 60 बनाऊ त्यसलाई बी बनाउनु पहिला ठिकै छ यसलाई ठिकै छ यता अङ्क सच्याउ त्यसपछि यसलाई 50 यो 40 30 20 अहिले यति गरिराखौँ ठिक छ मैले दुईटालाई अहिले एकछिनलाई हटाइदिएँ अब हामी ग्रेड सच्याउँ अच्छा 80 देखि 90 भनेको ठिक छ अब यहाँ जाउँ यो भनेको बी प्लस हो ए ठिक छ बी प्लस हो यो बी प्लस त्यस पछाडिको ग्रेड भनेको बी हो त्यस पछाडिको सी प्लस हो त्यस पछाडि सी हो त्यस पछाडि डी प्लस हो त्यस पछाडि डी हो अर्को एउटा चाहिने रहेछ यसलाई डी प्लस डी भयो डी देखि कम हाम्रो ई ग्रेड हुन्छ 20 भन्दा कम भयो भने ई हुन्छ त्यसैले यहाँ अलिकति हामी सच्याउँ यसलाई के गर्न सक्छौँ भने हामी डी रेस हाम्रो 0.5 राखिदेऊ एउटा त 20 भन्दा कम आउनेलाई किनभने उता लेजरमा नदेखियोस् भन्नको लागि त्यो राखौँ अनि मात्रै हामी खाली गराउँ ग्रेटर देन नै गरेँ ग्रेटर देन इज इक्वल टु 0.5 यसलाई 20 लाई हटाइदिउँ यसलाई चाहिँ हामी ई मानौँ अब else if अब less than raise else if जोड्नुस् if लाई जोड्नुस् सरी else if एठाम छ else if raise त्यस पछाडि हामी लेस देन गरौँ लेस देन 0 इज इक्वल टु 0 देन 0 ग्रेड खाली देन अब ग्रेड GRAD ग्रेड इज इक्वल टु खाली खाली भनेको दुईटा इन्भर्टेड कमाले सुरु र बन्दले खाली गर्छ त्यस पछाडि हामी इन्टर गरौँ र else ग्रेड 0 इज इक्वल टु else इन्टर ग्रेड बराबर 0 अब फेरि यही मास्टरलाई कपी गरिदिउँ हामी अनि इन्टर हान्नु ग्रेड इज इक्वल टु खाली ग्रेड बराबर 0 छ 0 खाली नै 0 बराबर 0 अब चाहिँ हाम्रो ग्रेड पुरा भइसकेको छ अब हामी इन्डिफ गर्छौँ इन्टर एन्ड मात्र बिग्रियो सर मात्र बिग्रियो त ग्रेडको GRD हो GRAD बनाउनु सर त्यो मात्र खाली छ नि खालीको इन्भर्टर कमा खाली छ नि दुईटा अगाडि भयो होला सर हैन ग्रेड ठीक छ भयो अब हामीले ग्रेडको चाहिँ VBA कोडिङ गरिसक्यौं अब एकदमै सजिलो सरहरू यति गरेपछि सधैँ भयो यति गरेपछि अब सधैँको लागि भयो हामीले जतिसुकै एक्सेलमा काम गर्छौं
हामी पटक चाहिँ त्यो लामो सूत्र हाल्दा हरेक हाल्दै सिटमा त्यो चाहिँ इफ फर्मुला प्रयोग गर्दैनौँ, VLOOKUP प्रयोग गर्दैनौँ। अब हामीलाई एकदमै सजिलो भयो। यो फर्मुला हामीले प्रयोग गरिसक्यौँ, के अरे कोडिङ गरिसक्यौँ। अब यसलाई हामी सेभ गरौँ, यहाँ माथिबाट सेभ गरौँ। यो सेभ भइसकेको छ। अब जान्छौँ हामी ग्रेड सिटमा जान्छौँ, लेजरमा, र लेजरमा हामी कसरी त्यो फर्मुला सेट गर्छौँ त। म यहाँ चाहिँ यो पास मार्क्समा त्यो फर्मुला सेट गर्न गएँ। जस्तो इजिकल टु, अब हेर्नु है त, त्यहाँ मैले जी हान्ने बित्तिकै त्यहाँनिर चाहिँ के भयो, ग्रेड त आएन त। स्पेस हान्न पाइन्न है, स्पेसमा के अरे भिजुअल बेसिकमा स्पेस हान्न पाइन्न। एकछिन मैले त्यहाँ कहाँ स्पेस हाने कि क्या आफ्नै इन्ड फङ्सन, ठिक छ, इल्स फङ्सन ग्रेड ठिक छ, पछिमा हेर्छु है, ठिक छ, रेस ठिक छ, 0 ठिक छ, इक्वल ग्रेड ए सरी यहाँ सर यो इजिकल टु पर्दैन हाम्रो, यो 0.5। अनि त्यहाँ नानो त फरक पर्दैन, त्यसले फरक तर पर्दैन। यसले त फरक ल्याउँदैन। कहाँ बिग्रियो क्या, GRAD स्पेलिङ बिग्रिन सक्छ है। GRAD यहाँसम्म GRAD ठिक छ, GRAD ठिक छ, इल्स इफ ठिक छ, इन्ड फङ्सन ठिक छ, 20 भन्नु पर्ने त, किन नभएको। ल हान्नु त, उसीले भन्छ सर हान्नु त। ओ यहाँ बिग्रेको छ सर, यासी छ यहाँ हेर्नु त, यो यहाँनिर, ओ यहाँनिर। ए सरी त्यही हो, ए ELSC ठिक छ त, ELSC ठिक छ, इल्स इफ ठिक हो ठिक छ, तल इल्स मात्रै चाहिने हो, ठिक छ, यहाँ पनि ठिक हो र, ठिकै छ त। किन यसले मानेन, कहिले कहिले यस्तो हुन्छ। यो अलिकति फेरि दोहोऱ्याउँ। यो मिस्टेक भएको कोडलाई चेक गर्ने सिस्टम हुँदैन त्यस्तो अनलाइनमा। इजिकल टु ग्रेड, अनि ऊ आफै देखाउँछ, गल्ती भने भनिहाल्छ आफैले, त्यहाँ गल्ती देखाएन, त्यही कारणले ग्रेड देखाउँछ अहिले हान्नु त देखाउँछ। एकछिन नै मैले यसैलाई क्लोजिङ ब्राकेट इन्टर गरेँ, के हुन्छ हेरौँ है त। अब यसले कहाँनिर देखायो हो त भन्दा, सरी मैले हालिदिएछु है यो फङ्सन। अब नै अब हेर्नु त, यसले कहीँ गल्ती देखायो त, हान्नु त के हुन्छ म हेर्छु है, देखाएको छैन त। सर हान्नु त है, के आयो म हेर्छु। तपाईँ सरले यहाँ केशव सरले च्याट बक्समा हालिदिनु भएको छ, यो कपी गरेर त्यहाँ हालिदिनु भयो भने हुन्छ होला होइन केशव सर, भिडियो कोडमा सरहरूले। इजिकल टु ग्रेड ओपन ब्राकेट, मैले यो सेललाई सेलेक्ट गरेँ। एकछिनको लागि यतिलाई मात्रै हेरौँ ल सर, क्लोजिङ ब्राकेट इन्टर गरेँ त मैले। ल हेर्नु त सर, यहाँ के कहाँनिर मिस्टेक आयो। डिटेक्ट ग्रेडमा कहाँ ऊ छ, ग्रेडमा GRAD ग्रेड ठिक छ होइन, स्पेलिङ GRAD ठिक छ, ग्रेड त्यही हो। यतापट्टि GRAD कपी गरेको केही फरक परेन सर, माथिको दुईटा हेर्नु न। कुनै सर हजुर, तपाईँले दुईटा यो नाम चुज गरेर तपाईँले सिट के अरे एउटा 1मा नि त्यही नाम हो, 2मा नि त्यही नाम हो क्या। यो मोड्युल 1मा र मोड्युल 2मा दुईटा नाम हो। ए सरी नाम चुज नै एकछिन मोड्युल 1को फाल्यो त। केशव सर यो हजुरले हालिदिएको दि सरले यही पेस्ट गर्दा भयो नि भिभिए कोडमा। हुन्छ मैले यसलाई लु सबै सरले यसलाई कपी गरेर त्यहाँ आफ्नो आफ्नो उसमा हालिदिनु होला, सजिलो हुने रहेछ। ल मोडुल 1 को मैले हटाइदिएँ, ल सबै हटाइदिएँ। त्यसलाई राइट क्लिक गराउनु, त्यसलाई राइट क्लिक गरेर रिमुभ गर्नु त। ल अब हुन्छ, ल अब हुन्छ, अब हुन्छ। त्यतिले गर्दा कस्तो टेन्सन भएको। यो नाम भयो भने उसले मान्दैन है सर। इजिकल टु ग्रेड, ल अब आइसक्यो। जी हेर्ने बित्तिकै यहाँ तल हेर्नु त ग्रेड आइसक्यो। यसलाई हामी डबल क्लिक गरे पनि भयो, टाइप गरे पनि भयो।
त्यस पछाडि हामी यसलाई ग्रेडिङ गर्दैछौँ 18 लाई। यसैले यो सेललाई मैले सेलेक्ट गरेँ। यो सेल भनेको C7 हो, यहाँले देख्न सक्नुहुन्छ यो C7 हो, यहाँ नाम आइसकेको छ। अब हामी चाहिँ त्यहाँनेर पास मार्क्सलाई ग्रेडिङ गर्दैछौँ। यसैले पास मार्क्सलाई ग्रेडिङ गर्नको लागि पास मार्क्स भएको सेल डिभाइडेड फुल मार्क्स भएको सेल। अब यहाँनेर एउटा बुझ्नुपर्ने कुरा के छ भने हामीले यो सेललाई यो फुल मार्क्स भएको सेलमा चाहिँ पूर्णाङ्क बदल्ने बित्तिकै जतिसुकै पूर्णाङ्कमा हाम्रो परीक्षा होस् हामीलाई मतलब भएन, एक्जाम जतिसुकैमा होस्, यहाँ मात्रै हामीले पूर्णाङ्क चेन्ज गरिदियौँ भने उनीहरूको सबै सेलहरूमा चाहिँ त्यो पूर्णाङ्क त्यो नम्बर आफै चेन्ज हुने हुँदा हामी चाहिँ यसलाई हामी फिक्स गर्छौँ। यो सेल चाहिँ फिक्स गर्छौँ। फिक्स गर्नको लागि यहाँहरू ल्यापटपमा हुनुहुन्छ भने ल्यापटपकै किबोर्ड प्रयोग गर्नुभएको छ भने विन की थिचेर F4 प्रेस गर्नु होला, होइन भने चाहिँ यहाँहरूले सोझै F4 की प्रेस गरिदिनु भयो भने डलर साइन लाग्छ। अहिले डलर साइन लागिराखेको छ मेरो, इन्टु 100। ब्राकेट बन्द गरौँ र इन्टर गरौँ। अहिले हाम्रो ग्रेडिङ यसले गरिसक्यो, ग्रेडको फर्मुला मिल्यो, यहाँनिर सी ग्रेड भनेर आयो। अब हजुरहरूले उँधो विद्यार्थीको अन्य विद्यार्थीको लागि अन्य सेलको लागि यसैलाई ड्र्याग गरिदिनुहोस्। मैले ड्र्याग गरेँ, यहाँसम्म ड्र्याग गरेँ। अब यहाँनिर हामी मार्क्स इन्ट्री गरौँ विद्यार्थीको। 45मा चाहिँ ल 30 आयो, बी आएछ, 45 आयो, A+ भयो। त्यस्तै गरेर 20 आयो, 25 आयो, 30 आयो। अब यहाँनिर ल 45.5 सर के र 45.1 आने मैले अहिले 45.1 आने देख्न सक्नुहुन्छ सरहरूले स्क्रिनमा। अब हेर्नुहोस् त त्यहाँनिर वाट आयो। अब हामीलाई चाहिँ यो सुविधा यी फङ्सनमा छैन, त्यसैले हामी अलिकति एडभान्सतिर गएका हौँ अहिले। कतिजना हुनुहुन्छ त्यस्ता? अब यो माथि A+ हुने भइहाल्यो, त्यसलाई सोझै A+ गरिदिनु भए पनि हुन्छ। अच्छा एकपल्ट त फर्मुला फिक्स गर्ने त तरिका भनिदिनु मेरो एकपल्ट। ए हजुर हजुर, ल म फेरि यहाँनिर गएँ, मैले यसलाई हटाएँ, यो पनि म सबै यहाँनिर हटाउँछु। यसलाई चाहिँ क्लियर कन्टेन्ट गरेँ मैले। अब यहाँनिर हामी के गर्न सक्छौँ भने सरहरूले एकदमै ध्यान दिएर हेर्नु होला, सर म्यामहरूले। इजिकल टु हामी सरहरूले आफ्नो नामको अगाडि आफ्नो सदस्यता नम्बर चाहिँ लेखिदिनु अनुरोध गरेँ मैले सरहरूलाई, सबै सरहरूलाई। हाम्रो अब सक्रिय सदस्य नै हुनुहुन्छ, उहाँहरूले आफ्नो नाम लेख्न त्यति समस्या नहोला। सम्पूर्ण सदस्यज्यूहरूलाई आफ्नो नाम लेखिदिनु हुन हार्दिक अनुरोध गरियौँ, किनभने हामी यो सक्रिय सदस्यताको लागि तालिम भएकोले गर्दा सम्पूर्ण सरले त्यति गरिदिनु होला। सर अगाडि बढौँ, मैले त्यति अनुरोध गरेँ। अब हामी पास मार्क्स भएको सेललाई सेलेक्ट गरौँ। यो पास मार्क्स भएको सेल भनेको C7 हो। मैले C7 लाई क्लिक गरेँ अथवा सेलेक्ट गरेँ। सरी, त्यहाँ हाम्रो ग्रेड ल्याउनु छ, त्यसैले पहिला इजिकल टु ग्रेड ओपन ब्राकेट अनि पास मार्क्स भएको सेल डिभाइडेड फुल मार्क्स भएको सेल। अनि अब यो फर्मुला हामीले चाहिँ यो सेललाई हामीले फिक्स गर्नुपर्ने छ, किनभने हामी यस्तो होस् कि एक्जाम जतिसुकै पूर्णाङ्कमा पनि आउन सक्छ, भरे हामी कन्भर्ट गर्न सक्छौँ, त्यो मार्क्सलाई कन्भर्ट होस्। अहिले अब कन्भर्ट गर्न झन्झट हुन्छ, सरहरूले झन्झट मान्नु भइरहेको अवस्था छ। काम गर्दै जाँदा मैले पनि त्यो अनुभव गरेको छु। हाम्रो 10 पूर्णाङ्कको लागि 100मा पनि क्वेसन आउन सक्छ, 50मा पनि आउन सक्छ, जतिमा पनि आउन सक्छ। र त्यो अवस्थामा हामीले पटक पटक मार्क्सलाई कन्भर्ट गर्न हाम्रो लागि त्यो झन्झट हुन सक्छ। त्यसैले हामीले यो सेललाई फिक्स गरिदिउँ भने हामी त्यो झन्झटबाट मुक्त हुन्छौँ। त्यसैले मैले अहिले यसलाई चाहिँ फिक्स गर्नको लागि यहाँनिर डलर साइन प्रयोग गर्दैछु। त्यो डलर साइनले यसलाई चाहिँ फिक्स गर्छ, एक्सुलेट गर्छ त्यसले। डलर साइनको लागि ल्यापटपको किबोर्ड प्रयोग गरिराख्नु भएको छ भने यहाँहरूले विन कीसँग F4 प्रेस गर्नुपर्ने हुन्छ, होइन भने
अन्य फाल्टु किबोर्ड प्रयोग गर्दै हुनुहुन्छ भने सोझै F4 प्रेस गर्नुभयो भने डलर साइन लाग्छ। अब इन्टु 100 गरिदिउँ, मैले ब्राकेट बन्द गरेँ, इन्टर गरेँ। अब यहाँनिर हाम्रो ग्रेडिङ भइसकेको छ। पक्कै पनि सरहरूले यो फर्मुला बुझ्नुभयो। यहाँनिर मैले केही गरिनँ, यो C7 भनेको पास मार्क्स भएको सेल हो, अनि C6 मा यहाँ डलर साइन लागेको छ, यो डलर साइन लागेको सेल हो। यो C6 भनेको यो पूर्णाङ्कको सेल हो। र यहाँ तल हामी चेन्ज गरेर हेरौँ कसरी चेन्ज हुन्छ त। यहाँ हेरौँ है त, यसलाई मैले ड्र्याग गरेँ। अब यहाँनिर हाम्रो चाहिँ अहिले 45 हुँदाखेरि तल हेर्नु त, 45 मा विद्यार्थीले 30 ल्यायो, B प्लस भयो। 45 मा 45 ल्यायो, A प्लस भयो। अब यसैलाई यो 45 को ठाउँमा मैले चाहिँ 75, हाम्रो पूर्णाङ्क 75 भएको थियो। विद्यार्थीले प्राप्त गर ल, 45 मा चाहिँ उसको 30 ल्याएछ भने यहाँनिर चेन्ज भएर आयो, त्यो मार्क्स भनेको 30 थियो, ग्रेड C भएर आयो। त्यस्तै गरेर अघि 45 मा 45 हुँदा A प्लस भएको थियो, र अहिले 45 मा चाहिँ हाम्रो 75 हुँदाखेरि B भएर आयो। यसरी हामी यो चाहिँ त्यहाँ 45 राख्नु त सर अनडिफाइन भइरहेछ। हजुर, मैले यसलाई माथि फुल मार्क्स 45 राखेँ, इन्टर गरेँ। तल हेर्नु त लास्टमा ठिक छ। यसलाई अब हामी यो गर्छौँ, यो पूर्णाङ्क 45.1 छ, यहाँ हेर्नु त, त्यही कारणले त्यो भयो हो। यसलाई चाहिँ मैले 45 मात्रै हाने ल। अब भयो, यो पूर्णाङ्कभन्दा बढी भयो भने चाहिँ त्यसले वाटमा त्यो प्रश्नवाचक चिन्ह देखाउने हो। कोही बेला झुकिएर पूर्णाङ्क बढी नआओस् भन्नको लागि त्यो गरेको। अब यति भइसकेपछि हामीले केही गर्दैनौँ, यही मार्क्स हामी चाहिँ सुई टाइप गर्छौँ। विद्यार्थीको प्राप्ताङ्क सरहरूले दिनुहुन्छ, कति सजिलो छ हेर त। कापी काटेर ल्याउनुहुन्छ, कम्प्युटरमा बस्ने सरलाई सुई नम्बर भनिदिनुहुन्छ, कति इजी हुन्छ काम गर्नलाई। सुविधा धेरै छ, थाहै पाइहाल्यो खोज्दै। हजुर, अब यहाँ बढी भयो हेर्नु त, त्यही कारणले यो यस्तो आइरहेको छ। यहाँ चाहिँ मेरो हान्दै मैले चाहिँ त्यसरी हानेछु, सेलमा अटेन। हजुर, ल यसरी हामी गर्न सक्छौँ। अब यसैलाई यहाँ हेर्नु त, यति गरिसकेपछि हाम्रो अन्य रोको लागि, अन्य सेलको लागि फर्मुला हाम्रो यही कपी गर्दा हुन्छ। यही कपी गरौँ, मैले यसैलाई कपी गरेँ। अहिले पूर्णाङ्कको फेर्ने, भ्यालु फेर्ने। हजुर, मैले कपी गरेँ, कन्ट्रोल C गरेँ। अब प्र्याक्टिकलमा त्यही कन्ट्रोल V गर्छु। त्यस्तै गरेर क्यासमा पनि मैले कन्ट्रोल V गरेँ। सरी, कपी गरौँ। कन्ट्रोल C, यहाँबाट मैले कन्ट्रोल V गरेँ। अब हामीले के गर्ने त भन्दा यहाँनिर हामीले सोच्नुपर्ने यहाँनिर छ, यो पास मार्क्स भएको यो ग्रेडमा हामीले अलिकति सोच्नुपर्ने छ। किनभने यसको यो सेललाई हामी यो पूर्णाङ्कको सेललाई फिक्स गर्ने हो। त्यसैले पूर्णाङ्कको सेललाई फिक्स गर्नको लागि यहाँनिर चाहिँ अहिले हेर्नुभयो भने हाम्रो यो प्र्याक्टिकलको, नेपालीको प्र्याक्टिकलको यो पूर्णाङ्क भएको सेल योसँग लिङ्क गराउनु पर्ने हो। त्यसैले यहाँ माथि देख्न सक्नुहुन्छ C6 भएको छ। यो C6 भनेको यो सुरुको सेल हो। यो नेपालीको थ्योरीको सेल नै यहाँ कपी भएको छ। यो सेललाई हामीले चाहिँ यो F6 सँग लिङ्क गर्नुपर्छ। त्यसैले त्यो गर्नको लागि एकदमै सजिलो छ, केही अप्ठ्यारो छैन। यही हामी ठ्याक्कै यहाँनिर जान्छौँ माथि फर्मुला बारमा र यो सेललाई सेलेक्ट गर्छौँ। यो 45 यो प्र्याक्टिकलको फुल मार्क्स भएको सेललाई सेलेक्ट गर। त्यस पछाडि यसलाई डलर साइन लगाउँछौँ र इन्टर गर्छौँ र यसको पूर्णाङ्क भनेको 15 हो। मैले पूर्णाङ्क पनि चेन्ज गरेँ, यो 15 हो। 15 को 6 मा 40% भनेको 6 भयो। अनि पास हुनको लागि C ग्रेड ल्याउनु पर्यो विद्यार्थीले। अब यसलाई पनि हामी त्यही काम गर्छौँ। यो भनेको 40 हो, क्यासको लागि 40 हो। अब 40 को 16 ल्याउनु पर्यो पास हुनको लागि। अब यहाँनिर हामी C ल्याउनु पर्ने हुन्छ पास हुनलाई। त्यसैले यो सेल हामी पूर्णाङ्क भएको सेललाई फिक्स गरिदिउँ। मैले
डलर साइन लगाइदिएँ अहिले गरेँ। अब यो पनि हाम्रो फिक्स भयो। अब हाम्रो यो फर्मुला तयार भइसक्यो। फर्मुला हामीले चाहिँ सेट गरिसक्यौँ। अब हामी टोटल गर्छौँ। सर हजुर सर, एकचोटि यो कपी गरेर लिएर आउनुभयो नि, हजुर सर, फेरि गर्नुपर्छ कि? हुन्छ सर, हुन्छ हुन्छ। मैले यो सबैलाई हटाएँ सर। राइट क्लिक गरेर मैले क्लियर कन्टेन्ट गरेको छु अहिले। त्यस पछाडि यहाँनिर मैले यही पूर्णाङ्कलाई मैले टाइप गरेँ 45। त्यस पछाडि सरी कपी गर्दैछु हामी। कपी गर्दा भयो। पहिला कपी गरिदिउँ अनि भरे त्यहीँ मिलाउँला। मैले कपी गरेँ। यो सुरुको त क्लियर छ नि सर? ठिक छ सर। हजुर, पहिलाको थाहा भएपछि अरू आफै गरिन्छ। अरू त आफै भइहाल्छ। मैले कन्ट्रोल सी गरेँ अहिले। के हो? अब मैले यहाँ गएर कन्ट्रोल भी गरेँ। कपी भएन छ। कपी पेस्ट। फेरि यहाँबाट क्यासको लागि पेस्ट। अब देख्न सक्नुहुन्छ यसलाई हामी 15 बनाऊ। प्र्याक्टिकल हाम्रो 15 पूर्णाङ्क राखौँ अनि क्यासलाई 40 बनाऊ र पास मार्क्स चाहिँ मिल्यो तर ग्रेड मिलेको छैन। त्यसैले ग्रेड मिलाउनको लागि हामीले यो ग्रेडलाई यो पूर्णाङ्क भएको सेलसँग हामीले लिङ्क गराउनु पर्ने हुन्छ। त्यही लिङ्क गराउनको लागि फर्मुला उयो हो। यही फर्मुलालाई यो C6 लाई E6 बनाउनु पर्ने हो। र यहाँ डलर साइन देख्नु भएको छ, त्यसैले अलिक चाहिँ यहाँ डलर साइन हाल्न पनि सिक्नुहुन्छ। त्यही कारणले मैले तपाईँहरूलाई यति हटाइदिएँ, नभए त्यसलाई ई टाइप गरे पनि हुन्छ त्यो दुईपट्टिको डलर साइनको बिचमा। अब यसलाई यहाँ हटाएर सेलेक्ट गर्नुहोस् पूर्णाङ्क भएको सेललाई। अब डलर साइन लगाइदिनुहोस्, इन्टर गरिदिनुहोस्। यो पनि हाम्रो मिल्यो। त्यस पछाडि अब हामीले क्यासको ग्रेड मिलाउनु छ र यो पनि त्यही हो। हाम्रो क्यासको ग्रेडको पूर्णाङ्क भएको सेल भनेको हाम्रो यो G6 हो। त्यसैले मैले यसलाई चाहिँ हटाइदिएँ र यहाँ गएर त्यो G6 सेललाई इन्टर गरेँ, सेलेक्ट गरेर डलर साइन लगाएँ। अब इन्टर गरेँ। यति गरिसकेपछि हाम्रो यो पनि क्लियर। हामीले यो काम पनि सक्यौँ। यस पछाडि अब हामीलाई सजिलो छ। यहाँ हेर्नु है त, यसैलाई हामी ड्र्याग गरौँ। मैले यतिलाई सेलेक्ट गरेँ। अब सट्ट यसलाई तलसम्म म ड्र्याग गर्छु अथवा डबल क्लिक गरे पनि हुन्छ। अब यो इरर हटाउने कुराहरू पनि छन्, यी हरेक कुराहरू छन्, त्यहाँ हामी जान्छौँ। यहाँ चाहिँ किन यस्तो आयो भन्ने कुरा यहाँ अहिले प्रश्न हुन्छ सरहरूलाई। अब यहाँनिर हामी प्र्याक्टिकलको मार्क्स हटाउँछौँ यसलाई। पछाडि यो पनि मार्क्स हटाउँछौँ हामी, क्यासको पनि। ल अब हामी टोटल गर्छौँ। टोटल गर्ने तरिका त उयो हो, कुनै त्यस्तो गाह्रो तरिका छैन। इजिकल टु त्यहाँ हामी मार्क्स टोटल गर्ने हो र हामी क्यासको थ्योरीको मार्क्स प्लस प्र्याक्टिकलको मार्क्स प्लस क्यासको मार्क्स गरेर हाम्रो 100 हुने हो। अब यसैलाई हामी ड्र्याग गर्न सक्छौँ। ड्र्याग अथवा डबल क्लिक गरे पनि भयो। यो भइसक्यो। त्यस पछाडि हामी यहाँ पनि उही ग्रेड ल्याउँछौँ। यहाँ पनि हाम्रो फर्मुला त्यही हो, इजिकल टु ग्रेड। यहाँ ग्रेड आइसकेको छ। त्यो फर्मुला हामीले त्यो कोडिङ गरिसकेपछि हजुरहरूले यो ठाउँमा त्यो कोडिङ गरी के कामको लागि गरेको हो त्यो ठ्याक्कै आउँछ है। हामी अहिले ग्रेडको लागि गर्दैछौँ भने यहाँ ग्रेड भएर आइराखेको हुन्छ। हामीले बनाएको फर्मुला हो यो, हामीले क्रिएट गरेको फर्मुला हो। एक्सेलले बनाएको फर्मुला भन्दा अलगको फर्मुला हो। एक्सेलले बनाएकोमा अहिले त्यो पाइँदैन। हामीले यहाँनिर अहिले यो टाइप गरेर बनाइसकेको हुँदा त्यो हामीले पाएका हौँ।
इज इक्वल टु कस्टमाइज फर्मुला ग्रेड। अब यसलाई डबल क्लिक गरे पनि भयो, टाइप गरे पनि भयो। अब यसलाई सेलेक्ट गरिदिनुहोस्। त्यस पछाडि यहाँ त केही पनि गर्नु परेन, यो पास मिलेर आइसकेको छ। नभए यही फर्मुला प्रयोग गरे पनि अहिले जस्तो गरे पनि भयो, तर नगर्दै पनि हुन्छ। अनि इन्टु गर्नु छ, इन्टु गर्नुको बेला एउटा पूर्णाङ्क हटाइयो भने फेरि समस्या आउँछ। इन्टु गर्नु तर यता पूर्णाङ्क हटाउँदा समस्या हुन्छ, गरिदिउँ। पूर्णाङ्क हटाइयो भने फेरि मिल्दैन फेरि डिभाइडेड। अब पास मार्क्स भएको के अरे फुल मार्क्स भएको सेल त्यसलाई फिक्स गरौँ, इन्टु 100 क्लोजिङ ब्राकेट इन्टर। ल यो पनि हाम्रो भइसक्यो। अब हाम्रो एउटा काम बाँकी रहेको छ, त्यो काम पनि गरिहालौँ। त्यति गरिसकेपछि हाम्रो यो ग्रेडिङपट्टिको सबै काम सक्छौँ। हाम्रो अर्को महत्त्वपूर्ण काम भनेको जिपी निकाल्ने हो। र जिपी कसरी निकाल्छौँ? ग्रेड हामीले कोडिङबाट निकाल्यौँ भने जिपीको पनि हामी कोडिङ गर्छौँ। त्यो पनि सानो कोडिङ छ। त्यो कोडिङको लागि मैले सरहरूलाई फेरि VBA कोडिङतिर चाहिँ लैजान्छु। सरले राम्ररी हेर्नुलाई, सरहरूले अहिले नभए सरले राम्ररी हेर्नुलाई। यो एउटा कुरो सरलाई यहाँ प्रब्लम भएको हुनसक्छ सर मेरो विचारमा नि, जस्तो त्यो एक्सेलको कुनै पनि सिटसँग लिङ्क नगरिकन VBA कोड फाइल सिधै अघि डेभलपर अप्सनबाट खोलिराखो होइन, अनि जहाँ जहाँ चाहिन्छ त्यहाँ इनपुट गरौँ, अटोमेटिकली त्यसले त्यहाँ दिन्छ होइन सर? दिन्छ सर, दिन्छ दिन्छ दिन्छ। हो यो कुरो अलिकति त्यो लिङ्क चाहिँ हामीले सजिलोको लागि कुन पेजबाट कुन सिटबाट कुन सिटमा जाने भनेर लिङ्क गराउने हो सर। तर यसले दिइराखेकै हुन्छ, अटोमेटिक दिइराखेको हुन्छ। फर्मुला जस्तो बसिरहेको हुन्छ गराउनु पनि हामी सिक्छौँ। जस्तो अघि सरले ग्रेड हाल्नु भने त्यो ग्रेडै भन्नेले कसरी बुझ्यो सर? त्यहाँ अब अहिले अब जिपी हालेपछि थाहा हुन्छ होला, त्यहाँ जाउँ त सर, अनि यहाँ सरहरूको जिज्ञासा पनि पुरा हुन्छ। हजुर हजुर, हुन्छ सर, हुन्छ हुन्छ सर, हुन्छ हुन्छ, हस्। ल जिपिएको लागि हामी चाहिँ अब कोडिङ गर्छौँ, जिपीको लागि कोडिङ गर्छौँ। र म फेरि डेभलपर ट्याबमा गएँ, विस्तार गर्नु सर। यहाँनिर सर गएँ, डेभलपर जाने, भिजुअलमा जाने, हजुर। त्यस पछाडि मोडलमा जाने। यो मोडुलको चाहिँ दोस्रो मोडुलमा हामीले चाहिँ फर्मुला, सरी पहिलो मोडुलमा। सर यो पहिलो र दोस्रो मोडुलमा फरक के छ सर? त्यो अलिकति सरलाई भनिदिनु त। यो यस्तो भयो सर, सरहरूकोमा पहिलो मोडुलै आउँछ। अहिले जसले नयाँ गर्दै हुनुहुन्छ उहाँहरूकोमा पहिलो नै आउँछ। मैले अघि चाहिँ पहिलो यो फर्मुला एकपटक सेट गरिसकिरहेको थिएँ क्या, अघि दिउँसो यो आज गराउने भनेर। त्यसो सरले र मैले हेरेको हुँदा त्यो पहिलो मोडुल बनिसकेको हुँदा अहिले दोस्रो मोडुल आएको। तर काम त उयो जुनमा बनाए पनि हुन्छ, जुनमा बनाए पनि हुन्छ, त्यस्तो केही पनि गाह्रो छैन। यसले अब जतिवटा उसलाई पनि काम गर्छ सर, जतिवटा सिटलाई पनि काम गर्छ एकपटक बनाइसकेपछि। त्यसैले जुन मोडलमा बनाए पनि हुन्छ, आपत्ति छैन। अब सरहरूले बुझ्नुभयो होला, मैले चाहिँ मोडुल सेलेक्ट गरेर अघिकै सिटमा अघिकै त्यो फर्मुला टाइप गर्ने ठाउँमा पुगेँ, त्यो मोडुलमा पुगेँ। र म फर्मुला अब टाइप गर्छु जिपीको लागि। र जिपीको फर्मुला मैले सुरु गरेँ सर, अलिकति ध्यान दिएर हेर्नु होला है त। ठिक छ सर, ठिक छ। अहिले केशव सरले उता च्याट बक्समा राखिदिनुहुन्छ, सरलाई छिटो हुन्छ, त्यसले गर्दा सजिलो हुन्छ। ल केशव सर स्पेलिङ पनि हेर्नु होला है, बिग्रिन सक्छ। ल म हेर्छु। ल मैले पब्लिक PUBLIC पब्लिक फङ्सन यो चाहिँ स्पेशल कोड नेम हो होइन सर? हजुर स्पेशल, एकदमै सर, एकदमै। स्पेस दिनुभयो त त्यहाँनिर? त्यहाँ त हो सर, स्पेस दिनै पर्छ त्यहाँ। अब मैले जिपी को लागि पब्लिक फङ्सन जिपी ओपन ब्राकेट ओपन रेस। यो रेस भनेको रिजल्टको सर्ट फर्म हो है सर। यो रेस एच अनि स्ट्रिङ STRING, यसले तलतिर पनि दिइसकेको हुन्छ। पर्ने हो कि माथि फङ्सनमा? अच्छा, स्ट्रिङ भनेको अक्षर है? होइन, मलाई सरले पाइँदैन। सरले त्यहाँ के सोधिराख्नु भएको थियो, एकजना सरले सोधिराख्नु भएको थियो, पब्लिक फङ्सनमा यन छुटेको हो कि भनिरहेको सर फङ्सनमा? ए हो सर, हो सर। फ्युजन हो PUBLI PUB अनि FUN, ठिक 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 ठिक।
यो फ्युजन फंक्सन ठिक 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 पब्लिक फंक्सन जीपी ओपन ब्राकेट रेस एज स्ट्रिङ अब यो स्ट्रिङले चाहिँ अक्षर लेख्न सक्छ सर अघि माथि डबलले हेर्नु त त्यहाँ अङ्क लेखेका थियौँ हामीले हैन त्यो 90 भनेका थियौँ भने 90 80 गर्नलाई सहयोग गरेका थियो अब यो स्ट्रिङले चाहिँ हामीलाई अलिकति घनश्याम सरले नै बुझ्नुहुन्छ होला यो म्याथमेटिकल म हेर्दैछु टेक्निकल वर्डहरु भए त्यसैले सरले हेर्दैछु सर हेर्दैछु यो स्ट्रिङले चाहिँ हामी अक्षर हान्न सक्छौँ है सर तलतिर जस्तो a+ भन्न सक्छौँ त्यहाँनेर लेटेक छ कि हामी लेटेक सिक्दैछौँ अलिअलि त्यसले गर्दा मलाई आधा चाहिँ इन्ट्रेस्ट लाग्यो क्लोजिङ ब्राकेट त्यस पछाडि फेरि एज अब डबल त्यहाँ हाम्रो अङ्क नै हुन्छ अक्षर हुन्छ भनेर डबल लेखेको सर यो हजुर अब यहाँ हामी चाहिँ उँधोपट्टि हामी a+ पनि प्रयोग गर्छौँ र 4.0 पनि प्रयोग गर्छौँ त्यही कारणको लागि यो डबल पनि हामीले प्रयोग गर्यौँ अब यसलाई भनेको त्यहाँ दशमलव हुन्न डबलमा दशमलव हाल्नु पाइन्छ का अब म पहिलो लाइन कोडिङ भइसक्यो हजुर त्यस पछाडि सिलेक्ट पक्नै यसलाई अलिकति अब हामी इन्टर गरेर सेलेक्ट हाम्रो केस चाहिँ के हो त अब सेलेक्ट केस रेस रिजल्ट अब केस चाहिँ के हो त भन्दा केस चाहिँ हाम्रो इज इक्वल टु a+ पहिला त हामीलाई a+ चाहियो इन्भर्टेड कमाभित्र हामी a+ गरौँ अनि कमाले बन्द गरौँ इन्टर त्यस पछाडि के हो त भन्दा a+ भयो भने हाम्रो कति हुने हो त भन्दा 4 आउने हो जीपी चाहिँ हाम्रो 4 आउने हो त्यसैले त्यहाँनेर जीपी लेखौँ जीपी बराबर 4.0 यदि हामीले माथि त्यो डबल दिएको थिएन भने हामीले यो पोइन्ट हान्न सक्ने थियौँ त्यसैले त्यहाँ 4.0 अब इन्टर गरौँ ल यहाँ देख्न सक्नुहुन्छ त्यो 0 चाहिँ ह्याच जस्तो भएर आएको छ तर यसले त्यो काम गर्छ त्यसलाई अन्यथा नसोच्नु होला अब हामी फेरि केस इज अब फेरि यही माथिको अब दोहोर्याए कपी गरे भयो सर कोडिङ लगभग कोडिङ गरिसक्यौँ हामीले यसैलाई हामी कपी गर्छौँ कन्ट्रोल सी गर्छौँ र कन्ट्रोल भी गरौँ 2 3 4 5 6 7 8 पटक गरेँ मैले भरे पुगेन भने गरौँला अब मिलाउँदै जाउँ हाम्रो चाहिँ भएपछि यो हाम्रो ए भयो त्यस पछाडि यो b+ भयो सरी क्यापिटल बी बनाऊ क्यापिटल बी मात्रै यसलाई बी यो c+ यो c यो d+ यो d र अझै एउटा चाहिने रहेछ यो माथिको सुरुको गन्ध झुकिँदो रहेछ d+ अब यसलाई हामी चाहिँ d बनाऊ हामीलाई e पनि चाहियो नि त e पनि चाहियो सर e पनि चाहियो माथि a+ डबल भएको छ सर हजुर a+ डबल भएको छ d सरी यो d+ हो यो d हो त्यस पछाडि मिल्छ यो e हो a+ पनि डबल भएर छ ओहो ठिक ल अब हामी यहाँ मिलाउँ यो भनेको हाम्रो 3.6 भयो 0.4 को अन्तर हुने हो क्रमशः हरिलाल सरले त्यहाँनेर यो आइराखेको छ एनोटेट दोहोरियो सर सिपलन दोहोरियो हाल्नु ठिक छ सर ठिक छ अब यसलाई मिलाउँ हामी 4 भयो यो भनेको 3.6 आयो
3.6 यो अत्यन्तै झिनो काम गर्नुपर्ने हुँदा तिरिमिरी हुँदो रहेछ सर। यति गरेपछि सजिलो भयो नि, भरि लामो इफ लाउनु परेन, यति गर्दा सजिलो भयो। 3.6 त्यस पछाडि हाम्रो 3.2 अनि यो भयो हाम्रो 2.8 2.4 ठिकै छ सर, हेर्दै जानु होला है। ल ल ल म हेर्छु। 2.4 2.4 देखि हाम्रो 2 भयो, 2.0 त्यस पछाडि हाम्रो 1.6 0 मा ह्याज राख्ने हो। त्यो ह्याज आफै आउँछ, ह्याज आफै आउँछ सर, त्यो आफै हाम्रो 1.6 भएपछि 1.2 त्यस पछाडि 0.8 अनि त्यही मन्त्रले लेख्नु होला। अब केस एल्स, यसको मुनि इल्स, केस एल्स, केस इल्स, एल्स 0 एल्स इज इक्वल टु 0 and enter gp बराबर 0 is equal to 0 मन्त्र एकछिन केस इल्स देखि त्यहाँबाट इन्टर हान्नु होला। इल्स इन्टर gp बराबर 0 कमा भित्र हान्नु पर्यो है सर। जी हैन पर्ने छ हैन 0 पोइन्ट यसो गर्नु सर 0.001 हान्दिउँ सर त्यहाँ एउटा, किनभने नि त्यो इररहरु पनि एकदमै नगण्य होस् भन्नको लागि ल हुन्छ ल एउटा अप्सन राखिदिउँ सर त्यहाँनेर। जीपी यसो गरौँ, यो 0 लाई हामी इल्स एउटा केस थपिदिउँ यहाँनेर, केस थपौँ। ठिक छ त्यसमा 0.01 हान्नु न त्यसैमै यो मास्टरमा अनि मुन्तिर त्यहाँ मिल्छ का? ल ठिक छ 0.01 हाल्दिउँ। 01 त्यहाँनेर अगाडिको ओ आयो स्पेस अब एन सिलेक्ट त्यति भइसकेपछि एन सिलेक्ट इन्ड सेलेक्ट त्यस पछाडि त सक्यो होला, गर्नुपर्छ, सक्यो यति नै हो। एकछिन है त्यो इल्सलाई हामीले जीपी लाई खाली गर्नु पर्यो नि त, एउटा अप्सन चाहियो यहाँ, जीपी खाली भएको छैन। जीपी अब इल्स केस मुनि जीपी लाई यसो गरौँ सर, यहाँनेर एउटा मिल्छ मिल्ने रहेछ। अब भनेको मैले यसलाई अलिकति माथि लगेँ, अब मिलेन भने एकचोटि हामीले हेर्नुपर्ने हुन्छ। लगभग मिले जस्तै लाग्यो, मैले यसलाई सेभ गरेँ भयो ल सेभ गरेँ। अब म जान्छु यतापट्टि ब्रेडसिटमा र यहाँ गएर इजिकल टु जीपी। ल हेर्नु त जीपी आइसकेको छ, फर्मुला हाम्रो त्यो कोडिङ मिल्यो। अब यसलाई ओपन ब्राकेट र हामीले यसलाई ग्रेड भ्यालु क्लोजिङ ब्राकेट इन्टर। ल यो मास्टरलाई पनि हामीले चाहिँ गर्दा हुन्छ इजिकल टु जीपी ओपन ब्राकेट ग्रेड भ्यालु भनेको J6 हो क्लोजिङ ब्राकेट इन्टर। ल हाम्रो चाहिँ यो मिलिसक्यो। अब यसैलाई हामी ड्र्याग गरौँ अथवा डबल क्लिक गरौँ, यो आइसकेको छ। भनेपछि हाम्रो अब यसले चाहिँ हाम्रो सिङ्गो एक्सेल सिटभरि जहाँसुकै पनि हाम्रो जुनसुकै सिट बनाए पनि हामीलाई यो फर्मुलाले काम गर्छ। यदि हामीले कोडिङ नगरिकन इफ फर्मुला अथवा चाहिँ भिडियो प्रयोग गऱ्यौँ भने त्यही सिटमा मात्रै प्रयोग हुने हो त्यो। त्यसैले हामीले यति दुःख गऱ्यौँ भने यो चाहिँ अलिकति प्रभावकारी हुन्छ भन्ने लागेर हामीले एडभान्समा यसलाई पनि राखेका हौँ। एडभान्स एक्सेल जीपी को फर्मुला बराबर जीपी अनि सेल भ्यालु है, जीपी ग्रेड को सेल भ्यालु है। ए हजुर, सरले यहाँ बुझ्नु भएन भने
प्रयोग गर्ने तरिका यही हो। जस्तो म एकचोटि फेरि दोहोऱ्याउँछु, मैले यसलाई बराबर बराबर जीपी अन्त ब्राकेट ओपन अन्त ग्रेड यहाँ हेर्नु होला, ब्राकेट बन्द। यो माथि पनि हटाइदिउँ न, यहाँ हेर्नु होला, इजिकल टु जीपी टाइप गर्न सोझै जी गरे पनि भयो, किनभने अघि हामीले गरेको चाहिँ यहाँ आइसकेको छ कोडिङको त्यो जीपी। यसलाई डबल क्लिक गरे पनि हुन्छ। त्यस पछाडि सेल भ्यालु भनेको हाम्रो यो ए प्लस भनेको J6 हो, यहाँ J6 आयो। अब यसलाई ब्राकेट बन्द गरौँ। यति गरिसकेपछि हाम्रो जीपी को लागि फर्मुला सेट भयो। ल यो धेरै नै अब काम गरिराखेको हुँदा हामीलाई चाहिँ अलिकति त्यही फर्मुला टाइप गर्न मात्रै झन्झट हो। त्यस पछाडि सजिलो हुन्छ भन्ने लागेरै हामीले यो अलि जटिल काम गरेका हौँ। र अर्को कुरा के हो भने धेरै यहाँको यो इन्स्टिट्युटतिर हेर्दाखेरि यो एक्सलको एउटा कोडिङ हो, तर प्राय पढाइ भएको चाहिँ पाइएन, बुझिएन। यहाँ प्राय बाहिर बजारतिर हेऱ्यो भने यो कहाँ पढाइ हुन्छ मैले त्यति बुझिनँ, तर एकदमै उपयोगी यस्तो चिज हामीलाई चाहिँ राखिदिएको रहेछ यो प्रोग्रामरले। अब हामी यसको कम प्रयोग गर्छौँ, त्यसैले पनि हामी नयाँ छौँ। यो भिलुकअप भन्दा त भिडियो कोड सजिलो रहेछ है सर? सजिलो, त्यही कोडिङ गर्न चाहिँ अलिकति गाह्रो सर, कोडिङ भेट्टाउन चाहिँ अलिकति गाह्रो होइन सर, तर सजिलो त सर एकपटक गरिसकेपछि यो सदाको लागि भयो। अब यो मेरो ल्यापटपमा सर मैले जुनसुकै एक्सेल सिटमा पनि अब यो युज गर्न सक्छु। 3 महिना लाग्यो मलाई यो कोडिङ गर्न, मलाई यो पत्ता लगाउन। धेरै गाह्रो, धेरै सर अब के छ सर अब बाँकी? कति बजे सर? 6 बजेर 7 मिनेट छ। काम त धेरै छ सर, अब के गरौँ? अब भोलि गरौँ न, ठिकै छ। अब त्यसलाई सकौँ घनश्याम सर। सर अझै होइन, अब यही पाराले जाने होला नि त सबैतिर। यही पाराले जाने हो। म यसलाई च्याट बक्समा राखिदिन्छु होइन सर? डाउनलोड गर्नुहुन्छ सर। यो एक्सेल सिट त्यहाँ राखिदिँदाखेरि भिडियो कोड पनि सबै यो जबै जान्छ नि आउँछ सर, आउँछ। सर बाँकी कोड गर्न सरलाई होमवर्क दिउँ न। अब सरहरूले यसैमा यसलाई कपी गरेर अर्को सिटमा चाहिँ प्र्याक्टिस गर्नुहुन्छ। हजुर सर, यो फाइललाई क्या सेभ गर्ने बेलामा एक्सएल म्याक्रो उमा सेभ गर्नुपर्छ भन्नुहुन्छ। हजुर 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 हजुर, अहिले त यो भएकै छ त्यसमा। म त्यो कुरा पनि सरहरूलाई मलाई त तपाईँ सिकाउनुलाई त त्यो यसो गरौँ सर, भोलि सिकाउँला त्यो कुरा। भोलि सिकाउँला सरले आज अर्को फाइलमा बनायो हुन्छ नि, फेरि भक्कै सिकाइदिन्छ। ल यसो गरौँ सर, अब यहाँ यसलाई सिकाइदिनु न सर सेभ गर्न, किन यो सेभ ल हुन्छ, म यसैलाई सेभ गर्छु। अब यहाँ हेर्नु है, सेभ गर्न सिकाइदिनु। यो जुन हाम्रो यो फाइल खोल्दा अब भिडियो कोडिङमा बनेको फाइलहरू सरहरूले खोल्नु भयो भने त्यो म्याक्रो सरलाई त्यो कोडिङको फोटो खिच्न भन्दै हुन्छ कि सर? के छ सर अहिलेको कोडिङ त्यो राखिदिनु भएको छ, त्यसलाई कपी गरेर राख्न सक्नुहुन्छ सरहरूले? फोटो खिच्नु परेन? भण्डारी सरले अघिदेखि हात उठाइरहनु भएको छ। डोलराज सर, पुण्य सर। हजुर सर, हजुर। डोलराज सरले अघिदेखि हात उठाइराख्नु भएको रहेछ, भन्नु त डोलराज भण्डारी सर। त्यो जीआर निकाल्ने तरिका एकचोटि फेरि भनिदिनु पर्यो सर। यो ग्रेड निकाल्ने तरिका है सर? हजुर। भनेको यहाँ मात्रै होइन सर, भित्रको फर्मुला त परेन नि? हजुर परेन सर। परेन। ल सर हेर्नु, ल ग्रेड निकाल्नको लागि मानिलिउँ हामीहरू चाहिँ इङ्ग्लिसमा यहाँ हेर्नु है त। अनि यहाँ हरिराम सरको पनि छ। यहाँ हेर्नु है त, यहाँनिर चाहिँ यहाँ 15 मा चाहिँ 10 आयो। ल सर यहाँ फर्मुला सेभ भइसकेको छ, म यतापट्टि निकाल्दिन्छु। सर त्यो फर्मुला चाहिँ हाल्ने तरिका ल सर, यहाँ हेर्नु होला है त। मैले 45 मा 40 मार्क्स विद्यार्थीले ल्यायो है सर यहाँनिर। अब ल्यायो भने के गर्नु होला भने हजुरले यो ग्रेड कसरी सेट गर्ने त यहाँनिर फर्मुला यो सेलमा कसरी सेट गर्ने यो समस्या भएको सरलाई। अब इजिकल टु गर्नु सर, यही सेलमा इजिकल टु गर्ने। त्यस पछाडि ग्रेड जुन हामीले त ग्रेडिङको फर्मुला बनाएको हो नि त अघि। हजुर हो सर। त्यसैले त्यहाँ जी टाइप गरिदिनुहोस्। जी हान्ने बित्तिकै हेर्नुहोस् त तल एउटा जीपी आयो, एउटा ग्रेड आयो। ए हजुर हजुर। अनि अरू पनि यहाँ जी का छन्, अरू पनि छन्, तर हामीलाई चाहिएको त यो ग्रेड हो नि त। ए हजुर हजुर। ग्रेड माथि टाइप गरे पनि हुन्छ, नभए यसैलाई डबल क्लिक गरिदिनु भए पनि हुन्छ। अब यसले सेल भ्यालु माग्यो सर यहाँनिर। सेल भ्यालु चाहिँ हाम्रो यो
अब यसैलाई ब्राकेट बन्द गरिदिनुहोस्, इन्टर गरिदिनुहोस्, त्यहाँनिर आइसक्यो सर। अब यही फर्मुला हजुरले चाहिँ यहाँ तलसम्म ड्र्याग गर्नुहोस् अथवा चाहिँ डबल क्लिक गरिदिनुहोस्, यो तलसम्म सेट भयो। अब 45 मा कुनै विद्यार्थीले 20 ल्यायो, 35 ल्यायो, 42 ल्यायो, ल 46 ल्यायो, हेर्नु है त 46 ल्यायो, के भयो सर त्यहाँनिर? 46 को तो नआउनु पर्ने हैन र सर। 35 मा डी प्लस आयो कि सर? हामीले यहाँ माथि सेट गरेका छैनौँ सर, यहाँ यहाँ हालेकै छैन। यहाँ हेर्नु है त, म 45 राख्छु, ल 45 राख्छु, अनि म यहाँनिर के गर्छु, यसको चाहिँ फर्मुला लगाउँछु, यताको फर्मुला लगेर कपी गर्छु। मैले कन्ट्रोल सी गरेँ, अनि यहाँ गएर कन्ट्रोल भी गरेँ। अब यहाँ हेर्नु होला, यो कति हो हाम्रो 45 हो, अनि 45 को हाम्रो चाहिँ यहाँनिर हामी यो फर्मुला उ भएन छ, इजिकल टु टोटल को 40% हो नि त हाम्रो 40% भनेको हाम्रो 45 को 18 भयो। अब हामीले यसलाई यो सेल रेन्ज मिलाउनु पर्यो सर योसँग। अब यो यसलाई हामी कपी गरौँ, यहाँबाट कपी गरौँ, हेर्नुहोस् है त यो ग्रेडको फर्मुला मैले चाहिँ कपी गरेँ, कन्ट्रोल सी यहाँ लगेर कन्ट्रोल भी गरेँ मैले। अब यहाँनिर हेर्नु त, यो हाम्रो चाहिँ कुन सेल हो, L7 हो नि त, यो L7 हो। अब यहाँ जानुहोस्, L7 पूर्णाङ्क भएको सेल सेलेक्ट गरौँ, अनि डलर साइनले त्यसलाई फिक्स गरौँ, इन्टर गरौँ, यहाँ सी आयो। अब यसलाई ड्र्याग गरौँ, अब हेर्नुहोस् त हाम्रो फर्मुला सेट भयो। अब यहाँ 46 हुँदाखेरि वाट आयो सर, यहाँनिर 45.1 गर्नुभयो भने पनि त्यहाँनिर वाट नै आउँछ, तर यहाँनिर 45 गर्नुभयो भने यसले फर्मुलाले एक्सेप्ट गर्छ। ठिक छ सर? ठिक छ सर। ल अब यो सेभ गर्ने तरिका हेरौँ सर। सेभ गर्नको लागि हामी के गर्छौँ भने, जति पनि हामीले यो VBA मा बनेका अथवा त्यो म्याक्रो इनेबल गर्ने अथवा त्यो अप्सन हामीले माथि त्यो छान्नुपर्ने हुन्छ, त्यो म्याक्रो इनेबल गर्नको लागि हजुरले चाहिँ यो म्याक्रोमा बनेको एउटा फाइल हो, यो म्याक्रो रेकर्ड भइराखेको अवस्था हो यो VBA को लागि। त्यसैले हामी के गर्छौँ भने यसलाई सेभ गर्ने तरिका अलिकति फरक छ। सेभ गर्नको लागि फाइलमा जानुहोस्, त्यस पछाडि यो सेभ एजमा जानुहोस्, सेभमा होइन सेभ एजमा जाउँ, किनभने त्यो मैले सेभ चाहिँ अलरेडी गरेको छु, तर यसलाई सेभ एजमा गएँ म अहिले। त्यस पछाडि म ब्राउजरमा गएँ एकछिनको लागि। अब यसलाई यहाँनिर हेर्नु त, अब नाम अलिकति फेरिदिउँ, मैले चाहिँ VBA1 भनेर भने, मैले त्यसलाई नाम चेन्ज गरेँ है, मैले VBA1 भनेर सेभ गरेँ। र अब यहाँनिर हेर्नु होला, यो सेभ गर्ने कुरामा हजुरले एक्सेल म्याक्रो इनेबल वर्कबुक भन्नेमा गर्नुपर्ने हुन्छ। यो तल्लोमा आउनुहोस्, यो सेभ एज टाइपमा आउनुहोस्, फाइल नेममा नाम दिनुहोस्, केमा कुन नाममा सेभ गर्ने फाइल नेम दिनुहोस्, र सेभ एज टाइपमा आएर हजुरले चाहिँ यहाँनिर यहाँ धेरै अप्सन देख्नुहुन्छ, यो एक्सेलको सेभ हुने यो एक्सटेन्सन नामहरू धेरै देख्नुहुन्छ। यहाँले चाहिँ यो एक्सेल म्याक्रो इनेबल्ड वर्कबुक भन्नेमा चाहिँ यो अप्सन चुज गर्नुहोस्। भनेको यो एक्सेल म्याक्रो इनेबल्ड वर्कबुक यो चाहिँ हुनुपर्छ। यो अप्सन चुज गरेर अब सेभ गरिदिनु भयो भने मात्रै हाम्रो फाइल सेभ हुन्छ। नभए तपाईले अहिलेसम्म गर्नुभएको सामान्य तरिकाले सेभ गर्नुभयो भने सम्पूर्ण VBA कोड चाहिँ हटेर जान्छ। यो एउटा महत्त्वपूर्ण कुरा हो सर। हजुर सर। सर मेरो एउटा प्रब्लम चाहिँ के हो भने, यो हजुरले भनेको मजाले बुझियो होइन सर? हजुर सर। यो के रे, यो मार्क्सलाई चाहिँ यहाँ नराख्ने, ग्रेडहरूलाई मात्रै GP लाई मात्रै राख्ने, अर्को सिटमा चाहिँ मार्क्सहरू राखेर ल्याउने, त्यस्तो खालको पनि सिस्टम हुन्छ होला नि सर? हुन्छ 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 हुन्छ
एउटा प्रब्लम के हो सर? अनि अर्को चाहिँ त्यो र्याङ्क छुट्याउनेमा हजुरले अब आज त नभएला भोलितिर सिक्न पाए हुन्थ्यो भन्ने लागेको छ। र्याङ्कको मैले यहाँ राखेको छु होइन सर। अब आज त सम्भव भएन र यहाँ धेरै कुरा छ सर। हामीले दिन खोजेको हजुरहरूलाई यो एक्सेल सिट यति मात्रै होइन सर। यसमा हामीले यो लेजरमा जस्तो विद्यार्थी एब्सेन्ट भयो होइन सर, त्यो एबी कसरी आउने, यता ग्रेड सिटमा त्यो एबी कसरी देखिने, अहिलेसम्म हाम्रा त्यस्तो कामहरू त हामीले त निकै स्ट्यान्डर्ड त्यो चाहिँ उहरूमा मात्रै देखेका छौँ नि त। हाम्रा चाहिँ ती के अरे ती प्रोफेसनल ती कसैले बनाएका ती चाहिँ के अरे सफ्टवेयरका सिटहरूमा मात्रै त्यस्तो काम देखेका छौँ। तर हामी सामान्य एक्सेलमा पनि त्यो काम गर्न सक्छौँ। यहाँनिर त्यो विद्यार्थी चाहिँ एब्सेन्ट छ भने एबी आओस्, ती हरेक कुराहरू छन् हामीले गर्न खोजेको क्या। त्यसैले त्यसलाई चाहिँ अलिकति टाइम लाग्छ। सायद भोलि हामी केशव सरले तिनै कुराहरू भोलि दिने होला होइन सर? हुन्छ सर, हुन्छ हुन्छ हुन्छ। भोलि चाहिँ र्याङ्क सनिमी सिक्न पाए हुन्थ्यो सर। हुन्छ सर, हुन्छ। हामी ती कुरा दिन्छौँ सर। भोलि यहाँ यसो गरौँ सर, भोलि सरलाई यसमा भएको कन्फ्युज 4 बजे आउनु होला। सरले हाम्रो 4:15 क्लास सुरु हुन्छ, त्योभन्दा अगाडि केही कन्फ्युजन राख्न सक्नुहुन्छ सर है। थ्याङ्क यू सर। ल हुन्छ सर। अब म सरले त्यो लिंक राखिदिनु न यसैको। केशवराज हुन्छ, म यसलाई राखिदिन्छु सर। यो म राखिदिहाल्छु म यसलाई। हजुर सर। ल भन्नु सर के छ सर? भन्नु। एक्सेल फर्मुला र एक्सेल यो सिटहरुको कसरी लिंक गर्ने हो सर? फर्मुला र एक्सेल सिट 1 2 कसरी लिंक गर्ने हो? यो सिट भन्नुभएको हजुरले? हजुर सर, हजुर हजुर। अब यसलाई भोलि गफ गरौँ न त सर। ल भोलि कुरा गरौँ यसको बारेमा। हुन्छ सर, हुन्छ सर, हुन्छ। हस् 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 सर, हस्। हामीले त्यो गर्ने नै भनेर यहाँ राखेका छौँ सर। यो लिङ्क गराउनैको लागि यी सिटहरू यहाँ राखेको हो। म हजुरहरूलाई यो च्याट बक्समा राखिदिन्छु। हजुरहरूले यसलाई डाउनलोड गर्नुहोस्, डाउनलोड गरेर राम्ररी अध्ययन गर्नु होला। राम्रो सरहरूको चाहिँ अहिले बेलुका अथवा जति सक्नुहुन्छ भोलि 4 बजीसम्ममा यसलाई चाहिँ अलिकति प्र्याक्टिकल्ली गर्नुभयो भने अलि बुझ्नलाई सहज हुन्छ। नभए यो चाहिँ अलिकति जे होस्, मलाई चाहिँ अलिक कठिन नै भएको थियो। अब यहाँ अहिले मैले जति सजिलो तरिकाले भन्दैछु, तर यो अवस्थामा पुग्न मलाई पनि धेरै कठिन भएको थियो। र केशव सर पनि भन्दै हुनुहुन्छ 3 महिना लागेको थियो भन्दै हुनुहुन्छ। हुन चाहिँ हामीलाई यसरी पनि कठिन भएको हुनसक्छ। हामी कुनै त्यस्तो पहिला चाहिँ अब कुनै पनि इन्स्टिच्युटमा गएर अथवा कुनै चाहिँ हाम्रो कम्प्युटर कोर्स पनि होइन, हाम्रो बेसिक आइडिया चाहिँ हाम्रो कम्प्युटरको नलेज नभएर पनि हामीलाई त्यो गाह्रो भएको हुनसक्छ। यदि हाम्रो सरहरू धेरै आइटी सरहरूलाई त यो सहजै हुनसक्छ, सजिलो हुनसक्छ। यदि अब यहाँ भएका कुराहरू अझै सजिलो तरिकाले चाहिँ सिक्ने, त्यस्ता सिकाउने त्यस्तो सरहरू पनि हुनुहुन्छ। उहाँहरूको पनि भोलि त्यस्तो कुनै यी कुरालाई चाहिँ यसरी गर्न सकिन्छ भनेर चाहिँ सरहरूले आइडिया दिनुभयो भने हामी चाहिँ आइटी सरहरूबाट त्यो पनि अपेक्षा गरेका छौँ। केशव सरले र मैले त्यो कुरा भन्दै अब सरहरू बसिदिनु भयो, सर मेमहरू यति लामो समयसम्म बसिदिनु भयो। 6:18 गइसकेको छ। धेरै चाहिँ यहाँहरूले अब हाम्रो विद्यालयमा एकदमै प्रयोग हुने र एउटा यो के रहेछ भने अब हामी परीक्षा गर्छौँ, एक्जाम पनि गर्छौँ, तर हामी विद्यार्थीलाई चाहिँ एकैचोटि ग्रेड सिट दिन सक्दैनौँ। हाम्रो कमजोरी भनेको ग्रेड सिट बनाउन नसक्नु हो। त्यो कमजोरीलाई पनि यसले चाहिँ अबका दिनहरूमा पक्कै हामी ग्रेड सिट बनाउन सक्छौँ। लेजर बन्ने बित्तिकै सरहरूले चाहिँ मार्क्स दिने बित्तिकै, यहाँ इन्ट्री गर्ने बित्तिकै हामी चाहिँ यतापट्टि तत्काल यो लेजर पनि बन्छ र ग्रेड सिट पनि बन्छ र विद्यार्थीलाई तत्काल ग्रेड सिट दिन सक्छौँ। र अभिभावकले देख्ने विद्यार्थीको उपलब्धि परीक्षा भयो है भन्ने एउटा चाहिँ म्यासेज पनि अभिभावकमा जाँदो रहेछ। त्यसैले यो काम चाहिँ गरौँ भन्ने सोचेरै हामीले यसलाई चाहिँ यहाँ समावेश गर्न खोजेको हो भन्दै अब म चाहिँ आफ्नो आजको प्रस्तुति यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद सबै सर मेमहरूलाई फेरि पनि नमस्कार भन्न चाहन्छु। नमस्कार। धेरै धेरै धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु आजका सहजकर्ता द्वय आदरणीय व्यक्तित्वहरू श्री पुण्य प्रसाद ढुङ्गाना सर र केशव कण्डेल सर। विषयवस्तु असाध्यै जटिल थियो, तैपनि सरहरूले
घनीभूत रूपमा विषयवस्तु अलिकति सहज बनाउन प्रयास गर्नुभएको थियो। उत्कृष्ट प्रस्तुतिका लागि सरहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उहाँहरू प्रशिक्षक केन्द्रीय प्राविधिक समिति सदस्य पनि हुनुहुन्छ। आएका च्याटहरूलाई पनि केशव सरले व्यक्तिगत रूपमा यता च्याटमै भए पनि उहाँले समस्याको समाधानहरू गर्ने प्रयास गरिरहनु भएको थियो। त्यसैले उहाँहरूको उत्कृष्ट प्रस्तुतिका लागि फेरि पनि हार्दिक आभार प्रकट गर्दै अब भने आज 10औं दिनको सहजीकरणको कार्यक्रम पश्चात समापन कार्यक्रमतर्फ म लाग्न चाहन्छु। अब भने म ढिला नगरिकन अघि उद्घोष गरे अनुसार नै वक्ताहरूको नाम सम्बोधन गर्नेछु। मैले सुरुमा प्रशिक्षक सक्रिय सदस्य हुनुहुन्छ यहाँ खोटाङ जिल्लाबाट हरिराम बस्नेत सरलाई आफ्नो यस कार्यक्रमको बारेमा केही धारणाहरू राखिदिनको लागि सादर अनुरोध गर्दछु। हरिराम बस्नेत सर। घनश्याम सर उहाँलाई हजुरले अनम्युट गर्ने प्रयास गर्नु होला, मैले अघि गरिरहेको थिएँ। हरिराम सर अनम्युट गर्नु होला कोर्समा हामीले। हरिराम सर, हरिराम सर आफूलाई अनम्युट गरेर बोल्न सक्नुहुन्छ? सर हुनुहुन्न के हरिराम सर त? हैन हुनुहुन्छ, मैले कोर्स बनाएर आएको छु। हुनुहुन्छ सर? सर सुन्नुहुन्छ? हजुर सर। ल सर बोल्नु। हस्, धन्यवाद म्याम। यस 20 दिने कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, अन्य आजको कार्यक्रमका सञ्चालक ज्यूहरू र अन्य सम्पूर्ण जिल्लाबाट देशव्यापी रूपमा उपस्थित हुनुभएका सम्पूर्ण सहभागी सर म्यामहरू, आज यो कार्यक्रममा मलाई आफ्नो संक्षिप्त भनाइ राख्ने मौका दिनुभएकोमा सर्वप्रथम म सम्पूर्ण प्राविधिक टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम म विगतमा पनि हाम्रो 1 नम्बर प्रदेश लगायत अन्य प्रदेशहरूले गरिरहेको कार्यक्रममा पनि केही बस्ने अवसरहरू हामीलाई जुरेको थियो। तर हाम्रो यो खोटाङमा अलिकति बिचमा 1-2 महिना जति चाहिँ हाम्रो अलिकति नेटवर्कको प्रब्लम नै भयो। त्यो भएको हुनाले हामी अलि सम्पर्कमा आउन पनि सकेनौँ। र वास्तवमा यो प्रविधि मैत्री शिक्षक समाजले गरेका यस्ता कार्यक्रमहरू चाहिँ एकदम सराहनीय छन्। अब आज खोटाङ जिल्लाको प्रतिनिधित्व गर्दै गर्दाखेरि हाम्रो सरहरू म्यामहरू अलिकति सहभागी हुन पाइराख्नु भएको अवस्था छैन। हामी जुम मिटिङ समेत गर्न सकिरहेको अवस्थाहरू छैन र हाम्रो प्राविधिक गडबडी धेरै, प्राविधिक समस्याहरू धेरै आइरहेका छन्। हामीलाई चासो हुँदाहुँदै हामी अलिक पछि परिरहेको अवस्थाहरू छ। र अब हाम्रो यो खोटाङमा पनि अहिले इन्टरनेट जडानको कार्यक्रम चाहिँ 1 नम्बर प्रदेशले सायदै हुनुपर्छ। जडान गर्ने कार्यक्रम पनि व्यापक रूपमा भइरहेको अवस्थाहरू छ र हामी छिटै नै यो प्रविधि मैत्री शिक्षक समाजसँग समन्वय गर्दै कुनै अनलाइन कार्यक्रमहरू सञ्चालन गर्ने जमर्को गर्नेछौँ र हामी बिचमा छलफल पनि अब हुँदैछ सम्पर्कबाट। र जे जति अहिले सिकिँदैछ, आज 10 दिन भयो म खुरुखुरु यो कार्यक्रममा बस्ने अवसर पाएँ र यस्तो कार्यक्रम जुन हामीले मलाई लागेको कति समस्याहरू छन् ती समस्याहरूलाई केही हदसम्म समाधान गर्ने अवसर मिलिरहेको छ। यसको लागि चाहिँ यो एसटिएफटी र यो प्राविधिक समिति सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र आजको कार्यक्रम चाहिँ हदैसम्ममा मलाई के लाग्यो भने हामी अरू सूत्रहरू लगाएर हामी धेरै दुःख गरेर ग्रेडहरू निकाल्थ्यौँ, तर आज यो डेभलपर अप्सनबाट चाहिँ विशेष ढङ्गले यहाँहरूले सिक्ने अवसरहरू दिनुभयो। यो अझ 1-2 दिन अझै यो कार्यक्रम चाहिँ यो ग्रेड निकाल्ने सम्बन्धी चाहिँ अलि सशक्त रूपले सञ्चालन होस् भन्ने अपेक्षा गर्दै म सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै मेरो छोटो भनाइ अन्त्य गर्दछु। हस्, नमस्कार, धन्यवाद। हस्, धेरै धेरै धन्यवाद आदरणीय सर हरिराम बस्नेत खोटाङबाट हुनुहुन्थ्यो सर। अब भने म ढिला नगरिकन प्रशिक्षक प्रदेश नम्बर 1 उपाध्यक्ष इन्दिरा कटुवाल म्याम हुनुहुन्छ। म्यामलाई आजको कार्यक्रमको बारेमा आफ्ना केही धारणाहरू राखिदिनको लागि सादर अनुरोध गर्दछु। इन्दिरा म्याम।
धन्यवाद शकुन्तला म्याम। यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरू, आदरणीय शिक्षक महानुभावहरू, यहाँहरू सम्पूर्णमा हार्दिक नमन गर्न चाहन्छु। प्रविधि मैत्री शिक्षक समाज नेपाल केन्द्रीय प्राविधिक समितिद्वारा सञ्चालन गरिएको यो 20 दिने कार्यशाला एकदमै उपयोगी र प्रयोगमुखी भएको हामीले महसुस गरेका छौँ। यस अवसरका लागि प्रशिक्षा नेपाल सम्पूर्ण केन्द्रीय समिति लगायत सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छौँ। हामी आभारी छौँ। एसटिएफटीले यस्ता कार्यक्रमहरू सञ्चालन गर्दै आएकोमा मलाई गौरव पनि लाग्छ। हामी एक माला भएर अगाडि बढेका छौँ र यो बढ्नका लागि प्राविधिक समितिले एकदमै ठुलो भूमिका खेलेको छ। त्यसमा हामीले गौरव गर्नुपर्ने मलाई लाग्छ र हामीले जति धन्यवाद दिए पनि कमी नै हुन्छ र आगामी दिनमा यसरी नै शिक्षकमा भएका समस्याहरूलाई सम्बोधन गर्दै तालिमहरू वेबिनारहरू सञ्चालन गरेर हाम्रा समस्याहरू समाधान गर्न सकोस् भन्ने एसटिएफटीलाई शुभकामना दिन चाहन्छु। एसटिएफटी को कार्यक्रमहरू कार्य विभाजन एकदमै मनपर्छ मलाई, किनभने प्रशिक्षक छनौटदेखि लिएर कार्य विभाजन एकदम कुशलतापूर्वक गरेको पाइएको छ। आजसम्म हेर्दाखेरि मैले यो तालिममा पनि यसो व्यवस्थापन एकदमै राम्रो र उपयोगी मनन योग्य महसुस गरेको छु। आजको यस कार्यक्रमलाई हेर्दाखेरि पुण्य सर र केशव सरको प्र्याक्टिकल्ली सिकाउने शैली जुन थियो, हामी सबैले खुलेर तारिफ गर्नुपर्दछ। पुण्य सरको झन् आवाजमा नै उहाँको नम्रता छ। एकदमै धन्यवाद दिन चाहन्छौँ केशव सर र पुण्य सरलाई। र यो सिकाइको लागि, यो सिकाइ अवसरको लागि पुण्य सर लगायत केशव सर अनि सम्पूर्ण प्रविधि मैत्री शिक्षक समाज र प्राविधिक केन्द्रीय समिति लगायत सम्पूर्ण यस कार्यक्रममा सहयोग गर्नुहुने सम्पूर्ण प्रति हार्दिक नमन, हार्दिक धन्यवाद, आभारी छौँ भन्दै यो सिकाइ अवसरको लागि फेरि धन्यवाद दिँदै मेरा भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद। हस्, धेरै धेरै धन्यवाद आदरणीय म्याम श्री इन्दिरा कटुवाललाई। उहाँ प्रशिक्षा प्रदेश नम्बर 1 उपाध्यक्ष पनि हुनुहुन्छ। अब भने म आफ्नो केही मन्तव्य राखिदिनका लागि प्रशिक्षक केन्द्रीय सदस्य श्री इन्द्रबहादुर थापा आपसमा जुटायो, यो पनि गर्व गर्न लायक कुरा हो। नम्बर 2 मा चाहिँ यस संस्थाले प्रविधिमा निपुण, दक्ष, अत्यन्तै प्राविधिक कुशलताले पूर्ण प्रशिक्षकहरू अब युवराज तिवारी सर हुनुहुन्छ, जगत आले सर हुनुहुन्छ, केशव कण्डेल सर हुनुभयो, पुण्डेश सर हुनुभयो, सञ्जय खत्री सर लगायत धेरै प्राविधिज्ञहरू पनि प्राप्त गर्यो। यो पनि गर्व गर्न लायक कुरा हो। र नम्बर 3 मेरो अन्तिम मैले गर्व गर्न लायक कुरा मध्येको अन्तिम कुरो, हाम्रो संस्था प्रविधि मैत्री शिक्षक समाजले अरूको सिको कहिल्यै पनि गरेन, अरूको सिको नगरिकन अरूको सिकाइको नक्कलको माध्यम बन्यो। मतलब के भने हाम्रो संस्थाले अनलाइन जुम प्रशिक्षण सुरु गरेपछि अन्य शैक्षिक सङ्घ सङ्गठन तथा संस्थाहरूले पनि यसलाई सिको गरी कार्यक्रमहरू गर्न थाले। यस अर्थमा पनि गर्व लाग्छ कि प्रशिक्षा सधैँ अगाडि छ र रहनेछ। यति भन्दै म बिदा भएँ। हस्, नमस्कार, धन्यवाद। हस्, धेरै धेरै धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु प्रशिक्षक केन्द्रीय सदस्य श्री अम्बिका कण्डेल म्यामलाई। उहाँले हामी सबैले त अनुभूति गरिरहेका कुरालाई आज उहाँले बुदागत रूपमा यहाँ प्रस्तुत गरिदिनु भएको छ। त्यसप्रति म्यामप्रति हामी असाध्यै गौरवान्वित छौँ। अब भने म आजको कार्यक्रम समापन गरिदिनका लागि
यस कार्यक्रमका सभाध्यक्ष प्रविधि मैत्री शिक्षक समाज नेपाल केन्द्रीय प्राविधिक समिति संयोजक श्री घनश्याम अधिकारी सरलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालिका शकुन्तला सोती प्रविधि मैत्री शिक्षक समाज नेपाल केन्द्रीय प्राविधिक समिति सदस्य तथा कास्की जिल्ला संयोजक बिदा माग्न चाहन्छु। कार्यक्रम सञ्चालनको दौरानमा भए गरेका केही कमी कमजोरी त्रुटिहरूमा यहाँहरूले क्षमा दिनुहुनेछ भन्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार। जय प्रविधि मैत्री शिक्षक समाज। नमस्कार। घनश्याम सर। घनश्याम सर। सरी, घनश्याम सरको होस्ट हटेर यता आएको रहेछ, म दिन्छु ल। ए होइन, ठिक छ सर, मैले थाहा पाएँ। हस्, धन्यवाद शकुन्तला म्याडम। आदरणीय हाम्रो प्रविधि मैत्री शिक्षक समाज नेपालका केन्द्रीय अध्यक्षज्यू, आजका प्रमुख अतिथिज्यू, हाम्रो एसटिएफटीका केन्द्रीय पदाधिकारीज्यूहरू, सम्पूर्ण उपस्थित महानुभावहरू, वास्तवमा हामीले यो सिक्ने र सिकाउने अभियानको क्रममा आज हामी 10औं दिनमा एक्सेलमा पुगेका छौँ। हामीहरूले अलिकति साथीहरूलाई केही समस्या पनि हुनसक्छ, किनभने अलिकति हामीहरूले पहिला चाहिँ एक्सेलको सामान्य कुरा गराउँदै गर्दा अहिले भिबिए कोडसम्म पुगेका छौँ। हाम्रो यो अपग्रेडिङ सम्झिनुपर्छ सरहरूले। उँटको टाउको त्यसै लामो भएको होइन, उँटले लम्किन खोज्दै प्रकृतिले उसलाई त्यो बनायो। हामीले हिजोकै परिस्थितिबाट फेरि पनि तालिम चलायौँ भने हामी फेरि हिजोकै परिस्थितिमा जान सक्छौँ। त्यस कारणले गर्दा थोरै हामीमा पनि अपग्रेड आओस् भनेर हामीहरूले यस किसिमको ट्रेनिङको आयोजना गरेका हौँ। आदरणीय सर मेमहरू, हामीहरूले सरलाई समस्या परेको अवस्थामा हामीहरूले भिडियोहरू प्रोभाइड गर्छौँ, जसबाट हेरेर यहाँहरूले घरमा राम्रोसँगले 1 by 1 हेर्दै आफ्नो प्र्याक्टिस गर्न सक्नुहुन्छ। त्यसको लागि हामी अब आजको यो अब रेकर्ड, हिजोको अस्तिको 3-4 दिनको रेकर्ड छ, हामी एकैचोटि रेकर्ड पठाउँछौँ र यहाँलाई धैर्य गरिदिन पनि म अनुरोध गर्न चाहन्छु। र यतिखेरसम्म हाम्रो कार्यक्रमलाई धैर्यतापूर्वक सुनिदिनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र म थप के पनि भन्न चाहन्छु भने हाम्रो यदि प्रविधि मैत्री शिक्षक समाजको कोही साथीहरू यो लिङ्क नपाएर बस्नु भएको छ अथवा थाहा नपारिनु भएको छ भने यहाँहरूले कृपया उहाँहरूलाई पनि जोडाइदिनुहोस्। यो विनम्रतापूर्वक म आग्रह गर्न चाहन्छु। यो अवसर फेरि नआउन सक्छ। प्रविधि मैत्री शिक्षक समाजले केन्द्रीय लेभलमा तालिम गर्ने चान्चुने कुरो होइन, सधैँभरि गरिरहन सकिँदैन यो लेभलको ट्रेनिङ। त्यस कारणले गर्दाखेरि पनि यसको लागि समस्त जिल्ला संयोजकज्यूहरू, केन्द्रीय सदस्य लगायत सम्पूर्ण एसटिएफटीका पदाधिकारीज्यूहरूले त्यसमा ठोस सहयोग गरिदिनु हुनको लागि म हार्दिक आग्रह गर्दै यो आजको कार्यक्रमलाई यहीँ विसर्जन भएको घोषणा गर्न चाहन्छु। र अन्त्यमा सम्पूर्ण हाम्रो एसटिएफटीको टिम, जसमा हाम्रो प्राविधिक समितिका सदस्य दुवै हुनुहुन्छ, हाम्रो केशव कणेल र पुण्य सर, उहाँहरूको सरल प्रस्तुतिको लागि धेरै धन्यवाद भन्दै म भोलि 4 बजे सम्पूर्ण साथीहरू केही कन्फ्युजन भएमा सरहरूलाई यहाँ हामी अगाडि नै फ्लोर दिन्छौँ र त्यस समयसम्म सरहरूले केही जिज्ञासाहरू राखेर आफ्ना जिज्ञासा समाधान गर्न सक्नुहुनेछ भन्दै म आजको यो कार्यक्रमलाई औपचारिक रूपमा विसर्जन भएको घोषणा गर्छु। हवस्, धन्यवाद, नमस्कार, शुभ सन्ध्या। धन्यवाद घनश्याम सर, आजको कार्यक्रम सम्पन्न गर्नुभएकोमा। अब हाम्रो औपचारिक रूपमा कार्यक्रम अन्त्य भइसक्यो। भावनाले अघि बढ्नका निमित्त यहाँहरू सबैको साथ र सहयोग मिल्नेछ भन्ने अपेक्षा गर्दै पुनः म यहाँ सम्पूर्ण उपस्थित हाम्रा संस्थाका विभिन्न तह र तबकामा रहनुभएका पदाधिकारीज्यूहरूलाई हामीले चाहिँ यो सदस्यता नम्बर लेख्नका लागि फेरि पनि मैले अनुरोध गरेँ। यसलाई दुःख नमानिदिनु होला, मैले यहाँ स्क्रिनसट गर्दै दिनदिनैको चाहिँ रेकर्ड राख्ने पनि प्रयास गरेको छु। यो रेकर्ड राख्दाखेरि मैले चाहिँ सक्रिय सदस्य नम्बर नभएका चाहिँ फोटोहरूलाई खिच्दाखेरि अलिकति चाहिँ त्यो नराम्रो देखियो। तसर्थ यहाँहरूलाई सदस्यता नम्बर आफ्नो थाहा छैन भने कतिपय सरहरूले सोधेर हामीले चाहिँ यहाँ पुराना रसिदहरू हेरेर दिने पनि गरेका छौँ। कतिपय सदस्यता नम्बरहरू एउटा कुरो के भन्न आँट्नु अम्बिका म्याडम, त्यो के हाम्रो अब सदस्य अब 1000 क्षमताको छ, अब सर कि छैन सर अहिलेसम्म? होइन, सदस्यतालाई त दिएको छ कि म्याडम, अब अरू साथीहरू भन्नाले सदस्य बाहेकलाई त ल। यहाँहरूलाई पुनः हार्दिक धन्यवाद र यो प्राविधिक समितिका सम्पूर्ण साथीहरूलाई केन्द्रको तर्फबाट अत्यन्त हार्दिक धन्यवाद ज्ञापन गर्दै यहाँहरूलाई चाहिने थप सहयोग सुझावहरू
यहाँहरूले मागेमा हामी चाहिँ केन्द्रबाट उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गर्दै सिङ्गो प्राविधिक समितिप्रति हामी हार्दिक आभार प्रकट गर्दै यो मिटिङ प्राविधिक रूपमा इन्ड भएको जानकारी गराएँ ल। नमस्कार सर। नमस्कार सर।